हामी प्रभुको छोराछोरीले पनि एउटा विषय चाहिँ जान्नै पर्छ। त्यो विषय चाहिँ मृत्यु भनेको के हो। यसलाई बुझ्यो भने हामी एउटा रमाउँदै जान सक्छौँ। मृत्यु भन्ने विषयले विश्वासीलाई पनि चिमटेको हुन्छ, डर देखाएको हुन्छ। म मर्दा मेरो मृत्यु कस्तो होला, कस्तो प्रकारले सास जान्छ होला, कस्तो बिमार लागेर मर्छु होला, साह्रो पर्छ होला मलाई छिरेर त्यो गेटबाट उता जानलाई भन्ने चाहिँ जसलाई पनि डर लाग्छ। त्यसो त आज यो विषयलाई तपाईँहरूको अगाडि पस्किँदैछु अनि तपाईँ मलाई विश्वास छ तपाईँ खुसी भएर जानुहुन्छ। यो विषयलाई पस्किनै पनि पर्छ। बाइबलले भन्दैछ परमेश्वरको अनुग्रहद्वारा प्रभु यीशु मसीह यो संसारमा आएको कारणले गर्दा उहाँले मृत्यु भन्ने अभियानमा नहुनुभयो। यो मृत्यु छ भनेदेखि चाहिँ यो मृत्यु तपाईँको मेरो पक्षमा मृत्यु थियो, तोकिएको मृत्यु। यो मृत्युले यहाँ शरीर मार्नु मात्रै होइन, हामीलाई सारेर अनन्त विनाशमा लाग्यो। डरलाग्दो जग्गा जो हामी कल्पना गर्न सक्दैनौँ। बाइबलको एकतिर पद पढेर हामीलाई त्यो एक्ज्याक्ट दुरुस्तै त्यसको विवरण पनि आउँदैन। त्यो हाम्रो विरुद्धमा त्यो मृत्यु थियो अनि हामीले गरेको पापले गर्दा मृत्यु तोकिएको थियो, व्यवस्था तोकिएको। त्यसले हामीलाई सारेर घिसारेर जसरी भए पनि विनाशमा लाग्न लाग्यो। प्रभु यीशु मसीहले आएर चाहिँ तपाईँ र मलाई नाम गरेर छोरा छोरी तेरो मृत्युलाई मैले हटाइदिएको छु, सारिदिएको छु। अब मैले तँलाई अमरता पस्किँदैछु, नमर्ने कुरो पस्किँदैछु। त्यसले गर्दा यो मृत्यु हटिसक्यो, अब अमरतालाई लैजाला भनेर तपाईँ र मलाई पस्केर दिनुहुँदैछ। अनि यसलाई हामीले राम्रोसँगले बुझ्यौँ भने हामी खुसी हुन्छौँ। अनि हाम्रो प्रभु यीशु मसीहको टाइटल के छ? इमोर्टालिटी भनेको म कहिले मर्नुहुन्न, प्रभु यीशु मसीह कहिले मर्नुहुन्न। कसरी अहिले म बताउँछु। पहिला तिमोथी 6:15-16 पढ्छु। पहिला तिमोथी 3:15-16 पढ्छ। तर म ढिलो भए भने परमेश्वरको घरमा जो जीवित परमेश्वरको मण्डी हो, सत्यको खाँबो र जग हो, कसरी चल्नुपर्छ सो तिमीले जान। अनि यसमा विवाद छैन। भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो अनि जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो। प्रभु यीशु मसीह संसारमा आउनुभयो अनि उहाँले 4-5 गेट अहिले 4-5 गेट। त्यो चाहिँ के थियो भने चाहिँ शरीरमा प्रकट हुनुभयो, हामी जस्तै भएर आउनुभयो, स्वर्गदूतहरूले पनि देखे, संसारमा प्रचारिनुभयो, विश्वास पनि गरिनुभयो। 1, 2, 3, 4 गर्दै अन्तिममा चाहिँ त्यहाँबाट फेरि हामी जसरी मर्नुपर्छ त्यस्तै प्रकारले मरिदिनु भयो हेर्दाखेरि चाहिँ। अनि मरेर छ अब त्यही गेट जुन चाहिँ मृत्युको गेट छ, त्यो गेटलाई उहाँ छ त्यो पार गरेर माथि जानुभयो। तर उहाँको नाम हेऱ्यो भनेदेखि चाहिँ अमरता बढेको, अमरता त उहाँ त भन्छ। यो कुरा पहिला तिमोथी 1:17 लेखेको पढ्नुहोस् त। पहिला तिमोथी 1:17 अब अनन्त राजालाई अविनाशी अदृश्य एकमात्र बुद्धिमान परमेश्वरलाई आदर महिमा सदा सर्वदा भइरहोस्। आमेन। अब त्यहाँ के लेखेको छ इङ्ग्लिसमा कसरी पढ्नु के छ हजुर अन्त पहिलो पढ्नु 17 Now unto the King, eternal, immortal, वास्तविक मात्र इटर्नल भनेको है अनि इमोर्टल भनेको कहिले नमर्ने प्रभुजी कसरी मर्नु भयो त्यसमा फेरि हो। यो कुरालाई बुझ्नु पर्यो अनि मात्रै बाइबल बुझिन्छ। अब प्रभु यीशु मसीहलाई इटर्नल, इमोर्टल, अनन्तकालीन नमर्ने भन्दैछ। तर हाम्रो लागि आएर कृष्ण मरेर जानुभयो, पछि के होला कसरी होला अनि उहाँले भन्नुहुन्छ तिम्रो मृत्यु मैले सारिदिएको छ, अमरतालाई पस्किदिएको छ, लैजाऊ भन्नुहुँदैछ। अब हाम्रो टाइटल चाहिँ के हो फेरि? प्रभु यीशु मसीहको त अमरता रहेछ, इमोर्टल रहेछ,
इटर्नल रहेछ, राजामा राजा प्रभुका प्रभु रहेछ। हाम्रो चाहिँ टाइटल के हो? टाइटल भनेको उपमा। हामीलाई स्वर्गले हेर्दाखेरि चाहिँ के भनेर सम्बोधन गर्छ भन्दा अयुब 4:17 अनुसार मरणशील भन्छ। मरणशील भनेको हामी चाहिँ मोर्टल भनेको चाहिँ जसै गरेर पनि मर्दै मर्ने, मरेर हाम्रो शरीर चाहिँ माटोमा जाने। त्यसो भन्दैछ। अब अहिले बुझ्दै जानुहोस् है, पढ्नुहोस् त। के मरणशील मानिस परमेश्वरभन्दा धर्मी हुन सक्छ? त्यति मात्रै बुझ्नु। हाम्रो टाइटल के रहेछ? मरणशील। प्रभु यीशु मसीहको टाइटल रहेछ अमर हो। अब हामी किन मरेको भन्दाखेरि हामी किन मरेको र प्रभु यीशु मसीह फेरि किन मर्नु भएको? प्रभु यीशु मसीह मर्नुभयो। हामी किन मरेको भन्दा बाइबलले भन्छ हाम्रो चाहिँ आदमले पाप गर्यो। हामीले जानिरहेको पढ्नुपर्छ। आदमले पाप गर्यो अथवा आदम निम्बु भयो। निम्बुले फेरि निम्बुको दाना दियो, दाना रोप्दा निम्बु नि उम्रियो। त्यस्तै प्रकारले आदमले पाप गर्यो। आदमको छोराछोरी दर सन्तान नाता पनाती हुँदै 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 अनाती जनाती हुँदै हुँदै हामी आइपुग्यौँ। अनि त्यो पढ्नुपर्छ। यो पद रोमी 5:12 हुन्छ। एकजनाले पाप गर्यो, पाप संसारमा प्रवेश भयो, पापले गर्दा मृत्यु आयो, सबै मर्ने, सबै पाप गरेको भनेर सिम्पल भाषामा भन्छ बाइबल। यसकारण जसै एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्। बुझेर होइन, हामीले सबैले पाप गरेकोले गर्दा हामी मरेको भने हाम्रो शरीर चाहिँ माटोमा जानै पर्छ। फेरि प्रभु यीशु मसीह मर्नुभयो। फेरि प्रभु यीशु मसीह शरीर माटोमा गयो। किन भन्दा प्रभु यीशु मसीहको शरीरले चाहिँ पाप गरेको थियो। त्यसले गर्दा च्यानले पक्रेर राख्न सकेन शरीरलाई। हामीले चाहिँ पाप गरेको गर्दा हाम्रो शरीर माटोमा जान्छ र बस्छ। हप्ता दिन, वर्ष दिन, 2 वर्ष 3 वर्ष प्रभु नआउँदैसम्म त्यो शरीर त्यहाँ सर्नुपर्छ। पीडा लाग्छ त्यो शरीरमा। यस्तो कुरा छ। अब कुरा के हो भनेदेखि चाहिँ हामी जन्मिँदाखेरि चाहिँ बाइबलको दृष्टिकोणले हेर्नु पर्यो भने, बाइबलको आँखाले, स्वर्गीय आँखाले हेर्नु पर्यो भने चाहिँ हामी जन्मिँदा हुँदै जन्मिन्छौँ। तर संसारमा कोही नानी जन्मेको देख्नु भएको छ। जन्मिने बित्तिकै सबै आमाबाबुको अनुहार ल्याएर हुन्छ। अनि अङ्ग्रेजीमा भन्छन् डक्टरले स्टिल बर्न भन्छ। स्टिल बर्न भनेको चाहिँ जन्मिँदै मरेको रहेछ। स्टिल बर्न गर्भैमा गएको रहेछ भन्छ। त्यसलाई नानी त जन्मियो तर मरेको जन्मियो। स्वर्गले चाहिँ कुनै पनि मान्छे रुँदै जन्मियो भने पनि स्वर्गले चाहिँ मरेको नानी देख्छ, स्टिल बर्न देख्छ, मरेको जन्मियो भन्छ। किन भन्दाखेरि जन्मिँदै मरेको हुन्छ। त्यसले गर्दा भजनको किताब 51:5 चाहिँ हेर्नुहोस् म अधर्ममा उत्पन्न पापैमा मेरी आमाले गर्भधारण गरिनु भनेर भनेको छ। तर जन्मिँदै पापी भएकोले गर्दाखेरि चाहिँ स्वर्गको दृष्टिकोणमा चाहिँ जन्मिँदै मरेको जन्मिन्छ। कसरी भन्दा अहिले म बताउँदै जान्छु। हेर्नुहोस् म अधर्ममा उत्पन्न भयो र पापमा मेरी आमाले मलाई गर्भधारण गरी। बस यति बुझ्यो। अब किन त्यसो भन्यो? जन्मिँदै स्टिल बर्न मरेको किन जन्मियो भन्दा एफिसीको पत्री 2:1-2 भन्छ। जन्मिनु त जन्मियो, रुँदै जन्मियो। आमाको दुध पनि खाँदैछ, चम्पा पनि खाँदैछ, घिउ पनि खाँदैछ, नाम पनि राखिसक्यो, कपडामा गिरेर यताउता कुदाउन पनि थाले। तर बाइबलले भन्छ अपराध र पापमा मरेको भन्छ। आत्मा चाहिँ मरेको जन्मियो। आत्माको परमेश्वरसँग सम्बन्धै छैन, परमेश्वरसँग बोध छैन, कुनै प्रकारको साक्षी हेर्दैछ। त्यसले गर्दा जोसुकै मान्छे चाहे जिउँदै जन्मियोस् चाहे मरेको जन्मियोस्, स्वर्गले आत्मिक प्रकारले मरेको नानी सम्झिन्छ, मृत सम्झिन्छ। यो पढ्नुहोस् त एफिसी 1:1-2 पद। अनि तिनीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। अब भन्नुहोस् अपराध र पापमा मरेकाहरूलाई भनेपछि चाहिँ जन्मिँदै हामी मरेको भन्नु त परमेश्वरसँग सम्बन्ध राखेको बेलामा चाहिँ मरेको, आत्मिक रीतिले मरेको, आमाकै पेटदेखि पापी भनेको। त्यो जन्मिनु त जन्मियो तर मरेको जन्मियो भनेर त्यस्तो भनेको। त्यसर्थ हेर्नुहोस् है,
एकजना साँच्चीकै मान्छे मरेर 200 जना मलामीले डेड बडी लाँदै गरेका हुन्छन्, कोही रुँदै गरेका हुन्छन्, कोही कराउँदै गरेका हुन्छन्। हामीले हेर्दा चाहिँ एकजना मान्छे मरेको 200 जनाले बोकेर लगेको देख्छौँ। स्वर्गले देख्दा चाहिँ 201 जना मरेको मान्छे देख्छ। कतिजना भन्नुहुन्छ सबैले? 1 जना मरेको 200 जना मलामी। स्वर्गले देख्दा चाहिँ 201 जना मान्छेको मुर्दा जाँदै गरेको देख्छ, जिउँदो मुर्दा। यस्तो भयो। त्यसले गर्दा लुकाको किताब 9 अध्यायको 59-61 पद पढ्दा चाहिँ तपाईँले चाल पाउनुहुन्छ। एउटा मान्छे दौडिँदै आयो प्रभु यीशु मसीहको अनि भन्यो, प्रभु प्रभु म तपाईँलाई पछ्याउँछु भयो। अनि प्रभुले सम्बोधन गर्नुपर्दा स्वर्गीय भाषामा मलामी साथसाथै मरेको मान्छेलाई के भन्नुभयो त? अनि उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, हे प्रभु पहिले मलाई जान र आफ्ना बाबुलाई गाड्न दिनुहोस् भन्यो। अनि यीशुले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ। हेर्नु मुर्दाको पनि मुर्दा हुँदछ। कस्तो बाइबलको भाषालाई सोच्नुहोस् न। त्यसले गर्दा मन्त्री महोदयहरू जाँदै गरेको हुन्छन्, ठुल्ठुलो पुलिसले सेल्युट पनि हिर्काउँदै गरेको हुन्छ। कसैलाई आकाशमा एकदमै के भन्छ गन फायर पनि दिन्छन्, सेलुटेसन पनि दिन्छन्। अनि एउटा मान्छे मरेकोमा 1500 जना जस्तो मान्छे पनि हेर्दै गरेका हुन्छन्। तर हामीले संसारमा रोडमा उभिएर हाम्रो आँखाले हेऱ्यौँ भनेदेखि चाहिँ एकजना मान्छे मर्दा 200 जनाले 1500 जनाले लगेको देख्छौँ। तर अलिक माथिबाट प्रभु यीशु मसीह के हुँदैछ तल भन्दा हेर्दा तिमीहरू पनि 1501 जना मान्छे मरेको देख्दैछु भन्नुहुन्छ। 1500 मलामी छ, 1501 जना मान्छे मरेको। अनि कसरी यसरी जिउँदै हिँडेको भन्दा भिन्नता हिँड्दैछ र जिउँदै मरेको छ, आत्मा मरेको छ, सबको मरेको छ, मसँग के सम्बन्ध छ? त्यसले गर्दा उहाँले भन्नुभयो, तिम्रो बाबु मरेको लास हो, तिमी पनि आत्मिक प्रकारले मरेकै हो, भेड मरेकै हो, मुर्दालाई मुर्दा गाड्न देऊ। कस्तो आँखा हामीहरूको आत्मिक आँखा, आत्मिक दृष्टिको, आत्मिक भाषा बुझ्न सक्ने हामी हुनुपर्छ। त्यसर्थ अब त्यो मरेकै मान्छे आत्मिक रीतिले मरेको हेर्दा चाहिँ हात खुट्टा चल्दै गरेको, भात खाँदै गरेको मान्छे एक दिन साँच्चीकै मर्छ। साँच्चीकै मर्छ भने त्यसको सास जान्छ। सास गएपछि साँच्चै त्यसलाई कफिन बक्समा हालिन्छ। अनि कफिन बक्समा हाल्दा चाहिँ के हुन्छ भन्दा त्यसलाई चाहिँ फिजिकल डेथ भन्छ, शारीरिक मृत्यु भयो। शारीरिक मृत्यु हुँदा आत्मा त अघि मरेकै छ। भातै खाँदा पनि मरेकै थियो मान्छे, स्कुल पढ्दा पनि मरेकै थियो त्यो मान्छे। अनि शारीरिक मृत्यु हुँदा त्यो शरीरलाई त्यहाँ लडाइएको हुन्छ कफिन बक्समा। तर त्यसको आत्मा अघि नै मरेको कारणले गर्दा जमिन मुनिबाट, सुन्नुहोस् है भाषा चाहिँ बुझ्नु पऱ्यो। जमिन मुनिबाट भनेको चाहिँ कसैले चाल नपाए, कुनै चिडियाले कुनै पक्षीले नदेखिकन भित्रभित्रै त्यसको मरेको आत्मा चाहिँ पापको कारणले मरेको आत्मा चाहिँ परमेश्वरसँग सम्बन्ध नभएकोले गर्दा भित्रभित्रै पतालमा गइसकेको हुन्छ। यता मान्छे मलामी भेला भएको हुन्छन्। यो कुरा बुझ्नलाई लुकाको किताब 16 अध्यायको 22-23 पद पढ्नुपर्छ। एउटा मान्छे मऱ्यो जसको धनी मान्छे भनेर नाम छ, लाजरस पनि त्यहाँ मऱ्यो। धनी मान्छे मऱ्यो, धनी मान्छे मर्दा त्यो धनी मान्छेको आत्मा अघिबाटै पापले गर्दा मरिसकेको थियो, परमेश्वरसँग सम्बन्धै थिएन। त्यो आत्मा त भित्रभित्रै कहाँ पुगेछ हेर्नुहोस्, भित्रभित्रै बडी चाहिँ यहाँ छ, भित्रभित्रै आत्मा कहाँ पुगेछ। अनि यस्तो भयो त्यो माग्ने मर्यो मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो। स्वर्गदूतहरू लगेको पनि देखिएन। लाजरस मर्दा भित्रभित्रै भयो यो घटना छ। अनि लाजरसको सायद डेड बडी पनि यतै थियो होला, हामी जान्दैनौँ। तर आत्मा त माथि गयो। अनि धनी मान्छेको डेड बडी पनि छ, तर धनी मान्छेको डेड बडी यहाँ भए तापनि भित्रभित्रै धनी मान्छेको आत्मा समुद्र नरकतिर गयो। या भन्ने जग्गामा लाजरसको आत्मा चाहिँ सिधै माथि स्वर्ग गयो। मुर्दा यहाँ लडिरहेको छ। त्यसो हुँदाखेरि परमेश्वरले स्वर्गबाट यो दृश्य हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ भन्दा गयो, अब गयो, मैले संसारमा हुँदैछ कति बोलाएँ, अब चाहिँ गयो, फर्केर आउँदैन भनेर उहाँको भाषामा त्यसो भन्नुहुन्छ। भजनको किताब 78 अध्याय 78-39 पढ्नुहोस्। त्यसले गर्दा मर्नु भनेको मृत्यु भनेको कुरालाई त्यसैले राम्रोसँग स्टडी गरेन अनि तपाईँहरूले पनि बुझ्न चाहनु भएन भने दुःखदायी हुन्छ। अनि जब तपाईँले बुझ्नुहुन्छ ए कुरा त यस्तो रहेछ त तपाईँ रमाउँदै घर जानुहुन्छ। भजनको किताब 78 अध्याय 78-39 पढ्नुहोस्।
किनकि उनीहरू त मान्छे मात्र हुन्, मान्छे मात्र हुन्, बितेर जाने बिर्केर जाने र फर्केर नआउने सास हुन्। हो। बस त्यति मात्रै। एकखेप गइसकेपछि कहिले फर्केर आउँदैन रहेछ। एकखेप भित्रभित्रै त्यसको आत्मा नराख्नु कहिले फर्केर आउँदैन। त्यस्तो अद्भुत कुरा। परमेश्वरको आँखाले चाहिँ त्यसो भन्नुहुन्छ, बितेर जाने फर्केर नआउने भनेर सम्बोधन गर्नुहुन्छ। कस्तो भाषा उहाँको भाषा हो। अब यस्तो परमेश्वर, जुन परमेश्वरको नाम चाहिँ अमरता, अमरता ओढेको इमोर्टल भन्छ। अनि त्यो परमेश्वरले चाहिँ के गर्नुभयो? मुखले वचन बोल्दा आकाश बन्यो भन्छ। हामीलाई थाहा छ नि, मुखले बोल्दा समुद्र बन्यो, मुखले बोल्दा वचन बोल्दा पशु प्राणीहरू बनिए। त्यस्तो परमेश्वर हामीले कसरी चाल पायो भन्दा हिब्रूको किताब 11:3 लेखेको छ, विश्वास गरेर चाल पायौँ, उहाँको वचनद्वारा आकाश पृथ्वी बनिएको रहेछ लेखेको छ बाहिर। पढ्नुहोस् त। विश्वासद्वारा हामी बुझ्छौँ, परमेश्वरको वचनद्वारा संसारहरू बनिए। यसकारण देखिएका कुराहरू वास्तविक मात्रै। अब विश्वासद्वारा बन्ने कसरी बन्नेछ? वचनद्वारा बन्ने। सुन्नुहोस् है, हामी सबैले बोल्दाखेरि आकाश हुँदो रहेछ, बोल्दाखेरि खोला नाला हुँदो रहेछ, बोल्दाखेरि यस्तो विश्व ताराहरू आकाशमा झुन्डिरहेको कस्तो अद्भुत परमेश्वर। अनि यो परमेश्वरको बारेमा हामीले बाइबल पढ्दा, पुरानो नियम पढ्दा, परमेश्वरको वचन पढ्दा हामी यस्तो परमेश्वर हुनुहुँदो रहेछ भनेर विश्वास गर्छ। तर मानिलिनुहोस्, मैले हाम्रो एबी भाइसँग बात मार्दैछु गान्तोकबाट सिङताममा। हेलो भाइ, के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ भनेर बात मार्दा एबी भाइ त टेलिफोन राखेको पनि छैन, टुक्टुक्क यहाँ आइपुग्यो। सुन्दैछ नि मैले कसरी भन्नु? एबी भाइसँग टेलिफोनमा बात मार्दै थिएँ, मोबाइलमा बात मारेर हस् भाइ राखेर भनेर राखिसक्यो त भाइ चाहिँ यहीँ आइपुग्यो। कस्तो अचम्म। त्यस्तो आकाश पृथ्वीलाई मुखले वचनले भन्दा बन्ने परमेश्वर चाहिँ टुक्टुक्कै देहधारी भएर तपाईँ र मेरो जस्तो शरीर लिएर टुक्टुक्कै आइपुग्नु भयो संसारमा, जसको नाम चाहिँ अमर भन्छ। अनि यो कुरा योनाको किताब 1:14 लेखेको छ। योनाको किताब 1:14 छ। अनि वचन शरीर हुनुभयो। त्यस्तो वचन बोल्दा आकाश पृथ्वी हुने परमेश्वर चाहिँ शरीर हुनुभयो, तपाईँ र म जस्तै हुनुभयो भने त्यहाँदेखि अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुभयो। भन्दा टुक्टुक्कै आइपुग्नुभयो। अब प्रभु यीशु चाहिँ आइपुग्नुभयो। अब किन आएको सुन्नुहोस्। अनि हामीले पिताका एकमात्र त्यति मात्रै। अब उहाँले सोध्नुहुन्छ तपाईँ र मलाई, संसारको सबै मान्छेलाई, तिनीहरूको समस्या के छ भनेर सोध्नुहुन्छ। अनि हामीले भन्नुपर्छ, प्रभु हामी त आदमको सन्तान पापी हो, हामीले पाप गऱ्यौँ, अनि पापले हामीलाई चिरेको छ भन्नुपर्छ। हामी त्यसरी भन्नुपर्छ आत्मिक भाषा। चिरेको छ, अनि चिरेको छ, अन्त खिल गाडेको छ, खिल यस्तोतिर गाड्यो। अनि यसले गर्दाखेरि अब हामीलाई त खिल गाड्यो, पापले खिल गाड्यो, अनि हामीलाई त वचनले तोकेको छ। पापको खिल हुने जतिलाई त नरक जानुपर्छ, दोस्रो मृत्यु जानुपर्छ। हामी त जिउँदै मरेका छौँ, आत्मिक रीतिले मरेका छौँ, पापको खिल पनि छ। त्यसले गर्दा यो खिलले गर्दा हामी नरक जानुपर्ने भयो भनेर हामीले भन्छौँ। अथवा हाम्रो पापलाई जाहेर गर्छौँ भनेको, अथवा संसारको कुनै पनि मान्छेले प्रभुलाई, प्रभु मलाई पापको खिल गाडिएको छ, अनि यो खिलले चाहिँ मलाई नरक लानेवाला छ। अनि कसले भन्यो नरक भन्दा वचनको शक्तिमा लेखेको छ, वचनले तोकेको छ। वचनले भन्छ पापलाई नरक जानुपर्छ भनेर वचनको शक्ति पाएर चाहिँ अनि पापले मलाई खिल गाडेको छ। यस्तो भयो। अनि म आएको कारण चाहिँ तिम्रो मृत्युलाई निलिदिन पो आएको छ भन्नुहुन्छ उहाँले। सुन्नुहोस् है, तिमीलाई जुन खिल गाडेको छ नि, त्यो खिलले गर्दा नरक लान आँटेको छ। म त्यो तिम्रो मृत्युलाई निलिदिन्छु है अब तिम्रो पक्षमा, बुझ्यौ भन्नु मतलब तपाईँ र मलाई मार्नको लागि दण्ड तोकिसकेको म लिइदिन्छु अब दण्ड। किन सुर्ताउँछौ तिमी? त्यसले गर्दा उहाँको नाम अमर पनि हो, साथसाथै उहाँ चाहिँ देहधारी भएर टुक्टुक्कै आउनुभयो। अनि उहाँले भन्नुहुन्छ म चाहिँ मृत्युलाई के म लिन सक्छु त भन्नु। अनि यो कुरा यसाया किताब 25:8-9 पढ्नुहोस्। यसाया 25:8-9 पढ्नुहोस्।
उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ। अनि प्रभु यहोवाले सबै चेहराहरूबाट सबै चेहराहरूबाट आँसु पुछिदिनुहुनेछ आँसु पुछिदिनुहुनेछ। अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ। कति राम्रो सुन्नु, आफ्नो प्रजा भनेको सम्पूर्ण संसारको मान्छे जातिको लागि मृत्यु म निल्दिन्छु भन्नुभयो। अब सुन्नुहोस्, मृत्यु निल्नु भनेको कानबाट हुँदैन निल्दा, नाकबाट पनि हुँदैन। निल्दा कहाँबाट निलिन्छ भने सबैजनाले मुखबाट निल्छ। मुखबाट निल्छ निल्दा जिब्रोले टेस्ट पाउँछ। अनि निल्नुभन्दा अगाडि हामीले अचार चाख्नुभन्दा अगाडि अथवा केही चाख्नुभन्दा अगाडि कस्तो छ हौ भनेर सोध्दा आम्मामा आगो जस्तो छ है, आगो जस्तो पिरो भनेको तितो छ, तितो कलमी तितो, अमिलो छ, अमिलो टर्रो भनेपछि चाख्न मनपर्छ। त्यस्तै प्रकारले संसारको मानव जातिका मानिस सोध्नुहुन्छ कस्तो छ तिमीहरूको मृत्यु भनेको चाहिँ वचनमा लेखे अनुसार यसले यहाँबाट हामीलाई तानेर घिसेर नरक लान्छ अरे। अनि किरा कहिले मर्दैन अरे, आगो कहिले निम्दैन अरे, कहिले फर्केर आउन पाइँदैन अरे। त्यस्तो डर लाग्दो छ, त्यस्तो डर हो, त्यस्तो डर हो, त्यस्तो डर। ल म चाखिदिन्छु है। अब त्यसले गर्दा चाख्नु भनेको चाहिँ त्यो अनन्त अनन्त विनाशमा जाने मान्छे, दण्ड भोग्ने, आगोको ज्वाला, किरा नमर्ने, अय्या गाली गलोच निन्दाले भरिएको, 10 जना मुख छाड्ने, 10 जना जोडिया, 10 जना बेविचार एउटा कोठामा ल्याएर 5 जना चुप्पी हिर्काउने, 5 जना चोरलाई लिएर हाल्छ। नरक हेर्न टाढा जानु पर्दैन। नरक ती सानो खालको मिनी नरक भइहाल्छ। 10 जना मुख छाड्ने चाहिन्छ, 10 जना चोर चाहिन्छ, 10 जना बेविचारी चाहिन्छ, 10 जना गुन्डा चाहिन्छ, 10 जना आज मुख छाड्ने मान्छेहरू चाहिन्छ। मिनी नरक भइहाल्छ। यहीँनिर रातभरि बस्न सकिँदैन, त्यहाँनिर छेउछाउको मान्छे कोही बस्न सकिँदैन। के बोलेको, कुनकुनलाई मारेको, हिउँभरि रगतै रगत उत्पात हुन्छ। अनि त्यस्तो ठुलो नरक चाहिँ मिनी नरक त्यस्तो छ भने ठुलो नरक चाहिँ त्यस्तो सबैले भरिएको हो। त्यो चाहिँ यस्तो खालको डरलाग्दो त्यस्तो जग्गा। अनि प्रभु यीशुले म चाखिदिन्छु भन्नुभयो। त्यस्तो डरलो पिरो डरलाग्दो कहिले नसकिने चाहिँ प्रभु यीशुले चाख्नु पर्यो। त्यसले गर्दा प्रभु यीशुले हिब्रूको किताब 2:9 चाहिँ मृत्युको टेस्टलाई चाख्नु भयो भनिरहेको छ। भन्नु मतलब त्यो अनन्त दण्डमा तडपिने कुरालाई उहाँले 3.5 घन्टा 4 घन्टाभित्र निलिदिनु भयो। सुन्नुहोस् है, यस्तो त्यो अनन्त टाइम, अनन्त भनेको कहिल्यै नसकिने समयलाई चाहिँ उहाँले 3.5 घन्टाभित्रमा निलिदिनु भएको छ, सहिदिनु भयो, खपिदिनु भयो। हाम्रो लागि चाहिँ कहिल्यै नसकिने उहाँ चाहिँ अनन्त परमेश्वर भएकोले गर्दा उहाँले सबै निलिदिनु भयो हो। हिब्रूको किताब 2:9 पढ्नुहोस्। अनि हामी यसुलाई जो स्वर्गदूतहरूभन्दा केही कम बनाइएको भएको थियो, मृत्युको दुःखले गर्दा महिमा र आदरको मुकुट पहिरनु भएको देख्छौँ। यसरी उहाँले परमेश्वरको अनुग्रहद्वारा प्रत्येक मानिसका निम्ति मृत्युको स्वाद चाख्नुभयो। मृत्युको स्वाद चाहिँ स्वाद भनेको त्यसको त्यो नराम्रो विष या अथवा चाहिँ यीशु मसीहले खपिदिनु भयो तपाईँले मेरो पक्षमा। अनि अब हामीले चाहिँ त्यो मृत्युलाई देख्नेवाला पनि थियौँ, त्यहाँ गएर खप्नेवाला पनि थियौँ, त्यो अय्या अथवा सहनेवाला पनि थियौँ अनन्तसम्म। अनि देख्नेवाला पनि थियौँ। देख्नेवाला भनेको अघि मैले भने 10 जना चोर लफङ्गा गुन्डाहरू एउटा ठाउँमा ल्याएर बन्द गरिदिनुहोस्, मुख छाड्ने मान्छेहरू, अनि खिड्कीबाट च्याएर हेर्नुहोस्, रातभरि देखिन्छ त्यहाँ मृत्यु नरक देखिन्छ। मारा मार भागको, मुख छाडेको कि गाली गरेको कि अर्कोले चुप्पी हानेर त्यसको रगतै रगत भुइँमा बनाइदिएको कि आन्द्रा भुँडी बाहेक त्यस्तो डरलाग्दो हत्याराहरू हुन्छ संसारमा। केटीको मुटु निकालेर खाने पनि हुन्छ। त्यो पनि कतिवटा मुटु भन्नुहोस्, 108वटा मुटु खाएर केटी एउटा 108वटा मुटु किन खाएर? एउटा केटीले धोका दियो अरे, त्यहाँबाट त्यसले अर्को देशमा जान्छ, एउटा केटी भेट्छ, उसलाई साथी बनाउँछ, उसको मुटु निकाल्छ, खान्छ, चिसुक्कै काटेर निकाल्छ भन्छ निकाल्छ। डक्टर पढेको थियो, अनि मुटु मात्रै खान्छ, छोडिदिन्छ, कसले मारै मार। फेरि के डुप्लिकेट पासपोर्ट बनाउँछ, फेरि अर्को देशमा जान्छ, अर्को केटीको मुटु 108वटा हो कि 9वटा केटीको मुटु खाइसक्यो मान्छे। त्यस्तो मुटु खाने, नानी मार्ने, अनि नानी मारेर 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 नानीलाई कसरी मार्छ सुन्नुहोस्, नानीसँग साथी बनाउँछ पहिला, अनि साथी बनाइसकेपछि नानीलाई अङ्कल भनेपछि मरिहत्ते गर्ने बनाउँछ। त्यहाँबाट त्यो आमा बाउ नभएको दिन अथवा आमा बाउले
यो अङ्कलले चाहिँ हाम्रो नानीलाई साह्रै याद गर्छ, जिम्मा छोडेर जाँदा हुन्छ भन्ने बनाउँछ ट्रस्टवर्दी। त्यहाँबाट अन्तमा गएर कोही आमा बाउ नभएकोले चाहिँ प्लान बनाइसकेको हुन्छ, हवाईजहाजमा चढेर काठमाडौँ जाने कि थाइल्यान्ड जाने कि ब्याङ्कक जाने, नाम बदली गरेर। त्यहाँबाट त्यो नानीहरूलाई बिस्तारै कुनामा लान्छ त्यो। अनि नानीहरूको सरेको पछाडि अయ్యా अङ्कल के गर्न आँट्नुभयो भनेको आवाज चाहिँ ट्याप रेकर्डमा रेकर्ड पो गर्छ त्यसले त। त्यहाँबाट त्यो नानीले अయ్యా आत्ता गरेको, पछाडि सरेको प्रत्येक आवाज, प्रत्येक छुरीले घोचेको, टर्चर गरेको अయ్యా सबै त्यही स्पिकरमा रेकर्डरमा राखेर नानीलाई मारिसकेपछि अनि ऊ सत्य फरार हुन्छ। अनि त्यस्तो कुख्यात कुकर्मीलाई ल्याएर सुप्रिम कोर्टमा ल्याएर उभ्यायो। मलाई यसरी नानी मार्दा, त्यो पनि 1-2 जना होइन, 100 नानी मार्दा मलाई अलिकति दया जागेन भन्दा ईश्वर गर्न पाउँदा मलाई साह्रो आराम हुन्छ भन्थ्यो। त्यस्तो बात, त्यस्तो नानीलाई टर्चर गरेर मार्न पाउँदा खुसी लाग्थ्यो, भात बुझ्थ्यो। त्यस्तो कुख्यात पापी यो कोठामा ल्याउँछ, तपाईँ नरक हेर्न टाढा जानु पर्दैन। अनि त्यस्तो पापीको समग्र भिड चाहिँ नरक। अनि त्यो चाहिँ हामीले मरिसकेको त्यहाँनिर देख्नेवाला थियौँ। किनभने हामी पनि किडनी चोरको सन्तान, हामी पनि ओसामा बिन लाडेनको भानिजीहरू, हामी भान्जीहरू हामी। ओसामा बिन लाडेनले कम्मरमा पटुका बाँधे जस्तै बम बाँधेर गएर 7000 मान्छे मार्ने। अनि हामीले त त्यसरी मारेको छैन, तर तपाईँलाई रिस उठ्दा तपाईँ पनि खुसेनबाट खुकुरी बिस्तारै जानुहुन्छ। ओसामा बिनको भानिजी हो तपाईँ पनि, भान्जी हो। छिनाइदिनु कि क्या हो, बोलाउकै छेउ पुलिसले गर्दा नमारेको। अहिले पुलिस नहोस् त, पुलिस चाहिँ छैन भने यो बाटोको बिचमा मान्छेले घर बनाउँछ, पुलिस छैन भने मारामार हुन्छ, पुलिस छैन अहिले सबै धर्म एडमिनिस्ट्रेसन छैन। हामी चाहिँ आदमको सन्तान भएकोले गर्दा कुख्यात पापीहरू, अनुग्रहले गर्दा मात्रै आज हामी सोझो भएर बसेका छौँ। त्यसले गर्दाखेरि त्यो नरक चाहिँ देखिनेवाला नि। अनि प्रभुले भन्नुभयो, म तिम्रो नरकको टेस्ट राखिदिन्छु, म बेहोरिदिन्छु, म खपिदिन्छु, म निलिदिन्छु, तिमीले हेर्नु पर्दैन, तिमीले देख्नै पर्दैन त्यो भिड भनेर बाइबलमा युनाको किताब 8 अध्यायको 51 पदमा लेखेको छ। युना चाहिँ सुसमाचार 8 अध्यायको 51 पद। अनि कसैले लुका 9को 27 पद पनि पढिदिनुहोस्। एकजनाले युना 8:51, एकजनाले लुका 9:27 पढ्नुहोस्। साँचो साँचो म तिमीलाई भन्दछु, कसैले मेरो वचन पालन गर्छ भने, सुन्नुहोस् है, मेरो वचन पालन गर्छ भने उसले कहिले मृत्यु देख्दैन। हेर्नुहोस् त, कहिल्यै तपाईँले त्यो डरलाग्दो मान्छेहरू, कुख्यात मान्छेहरू हत्या गरेको, मुख छाडेको नरकको त्यो ज्वाला तपाईँ देख्नै पर्दैन। तपाईँको पक्षमा मेरो पक्षमा प्रवेश मृत्युको स्वाद चाखिदिनु भयो, लिइदिनु भयो, त्यो सबै कुरा भोगिदिनु भयो। अनि नरक देख्नु पनि नपर्ने भयो, चाख्नु पनि नपर्ने भयो। अनि 9:27 लुकाले भन्छ चाख्नु पनि पर्दैन भन्छ, पढ्नुहोस्। तर म तिमीहरूलाई साँचो भन्दछु, यहाँ उभिरहेकाहरूमध्ये कतिजना छन् जसले परमेश्वरको राज्य नदेखुन्जेल कुनै रीतिले मृत्युको स्वाद चाख्ने छैनन्। चाख्ने त्यो प्रभुको भाषा बुझ्नुहुँदैछ नि, चाख्ने कुरा पनि रहेछ, हेर्ने कुरा पनि रहेछ। अब तपाईँलाई मलाई चाहिँ यसो भन्नुहुन्छ प्रभुले, कति किसिमको डर हुन्छ संसारमा, हजारौँ किसिमको डर हुन्छ। गाडीले किसाउँछ भने पनि डर, कुकुरले टोक्छ भने पनि डर, कोभिडले भेट्छ भने पनि डर, भिरबाट पो लडिन्छ भन्ने पनि डर, माथिबाट ढुङ्गा झरेर टाउको बिचाउँछ भन्ने पनि डर, गाडी कुदाइले बन्द भयो कि भएन हुर्केर तल पुग्छु भन्ने पनि डर। डरै डर। अनि डरको सिँढी लगायो भने 200, 300, 400, 500, 1000 सिँढी हुन्छ। लास्टमा चाहिँ गाडीबाट दैलो हुर्केर बाहिर निस्किन्छु अनि के हुन्छु भन्ने डर, मरिन्छ भन्ने डर। माथिबाट ढुङ्गा पल्टेर तालुमा के चाहिँ लाग्यो भने के हुन्छ भन्ने डर, मरिन्छै भन्ने डर। त्यसो गर्दा डरको सिँढी राखिदियो भने टपमा सबैभन्दा माथि चाहिँ मृत्युको डर, सबैभन्दा खतरनाक डर चाहिँ मृत्युको डर। अनि प्रभुले आएर सोध्नुहुन्छ के को डर लाग्छ? भिरबाट लडेर पनि एक टुप्पामा पुग्ने डर, गाडीको दैलो खुल्ला छ भने हुर्केर गएर टुप्पाकै डर चाहिँ मरिन्छ भन्ने डर, जतिवटा पनि डर। त्यसले गर्दा प्रभुले चाहिँ ल म तिमीहरूको एक टपको डर हटाइदिन्छु, ल त्यो टपको डर चाहिँ त्यहाँबाट चाहिँ त फर्लम्मै भएर उता जान्छस् भनेर त्यसलाई चाहिँ हटाइदिन्छु, त्यो निलिदिन्छु भनेर त्यो टपको डर चाहिँ हटाइदिनुहुन्छ। अब बुझ्दै लाँदा मात्रै अहिले बुझिन्छ। हिब्रूको किताब 2 अध्यायको 14-15 पद पढ्नुहोस्।
हिब्रू 2:14 पढ्छ। यसकारण यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराहरूकै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। भनेपछि रगत र मासुको भागीदार भनेको लु तिमीहरूकै समानतामा आउँछु, दुख्ने शरीर नै लिएर आउँछु, अलिया हुने नै लिएर आउँछु, रगत बग्ने नै शरीर लिएर आउँछु, तर तिमीहरूलाई सबैभन्दा डर मृत्युको डर लाग्छ होइन, त्यो चाहिँ म हटाइदिन्छु, म मरेर हटाइदिन्छु, मृत्युको डरलाई म मरेर हटाइदिन्छु भनेर प्रभु यीशु आउनुहुन्छ। अब मिठो कुरा भनौँ है, अब मिठो कुरा। अब त्यति गर्दा पनि बाइबलले यसो भन्दा भन्दै पनि तपाईँहरूमा क्यान्सर, एड्स, एमडिआर, डायबेटिक, प्रेसर लागेर एक्सिडेन्ट भएर किसिम साँपले ठुमेर किसिम भएर मर्नुपर्छ। अनि मर्नुभन्दा अगाडि चाहिँ हामीलाई कस्तो छ होला, त्यहाँबाट उता चाहिँ कस्तो छ होला, के हुन्छ होला डर लाग्छ। बाइबलले प्रष्ट प्रकारले बताउँछ हाम्रो मृत्यु चाहिँ कसरी हुन्छ। सुन्नुहोस् अब राम्रोसँग सुन्नुहोस् है, हाम्रो मृत्यु चाहिँ कसरी हुन्छ भनेर बुझ्नको लागि भजनको किताब 23 अध्यायमा हुन्छ। भजनको किताब 23 अध्याय हुँदाखेरि अब तपाईँले यहाँनिर एउटा कुरा पाउनुहुन्छ। म पढ्दैछु, 1देखि पढ्दैछु। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। अघि मैले भनेको थिएँ अघिको सेसनमा के को गोठाला दाजुभाइहरू भन्छ त प्राणको गोठाला भन्न सबजना जोडे भित्री भएको चाहिँ म रक्षा गर्छु, भित्र तेरो आत्माको चाहिँ म गोठाला गर्छु, कसैले मेरो हातबाट बस्नै सक्दैन भनेको। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै घटी छैन। अब 2 पद वाचुन्जेल उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ, त्यो सेवासँग दिलाउनुहुन्छ भने मिठो मिठो वचन खुलाउनुहुन्छ। वाचुन्जेल किन त्यसो गरेको भन्दा 3 पदमा उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। घरिघरि कोइलाउँछ यो प्राण पानी नभेला, अनि घरिघरि के होला कसो होला ला भन्छ। त्यसो गर्दा पानी फुलमा पानी हाले जस्तै पुनर्जीवित पार्नको लागि उज्यालो पार्नको लागि झरझराउनको लागि सङ्गतिमा ल्याउनुहुन्छ। अनि किन त्यसो गरेको भन्दाखेरि चाहिँ उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। भनेको चाहिँ उहाँको नामको खातिर धार्मिकतामा सत्यतामा पुनर्जीवित पार्दै र हरियो पार्कतिर चराउँदै पानी हाल्दै खुवाउँदै लानुहुन्छ। अब अन्तमा जसै गरे पनि फेरि मर्छ मान्छे चाहिँ। 4 पद चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट भएर हिँड्दा परे पनि म कुनै खराबीदेखि डराउने छैन भने। अब पहिला तपाईँले 1, 2, 3 पदमा चाहिँ परमप्रभु मेरा गोठाला हुनुहुन्छ, उहाँले मलाई हरिया खर्कमा सुताउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ भने उहाँले मेरा गोठाला भन्यो। हुँदै 4 पदमा आउँदा त मान्छे मरेछ, त्यो क्रिस्चियन मरेछ। अब संसारको भाषामा भन्नु पऱ्यो मर्दाखेरि के भन्छ भन्दा चाहिँ सुन्नुहोस् न ध्यान दिएर राम्रोसँग, कस्तो मिठो कुरा छ तपाईँ। चाहे मृत्युको घोर अन्धकारमय छाया पो भन्दैछ। सुन्नुहोस् छाया भनेको त ओरिजिनल है, सबजना सुन्नुहोस् त के होइन है। छाया भनेको के भनेको छाया मात्रै भनेको, ओरिजिनल होइन। ओरिजिनल भनेको चाहिँ म हिँड्दैछु भने मैले दाजुलाई ढक्कै धक्का लगाएँ भने साँच्चीकै धक्का लाग्यो दाजु लड्नु, तर मेरो छायाले दाजुलाई लाग्यो भने दाजु लड्छ। कहाँबाट जान्छु भन्दा चाहिँ कृष्ण हेर्न सिद्धि 4 पद फेरि पढ्ने। चाहे मृत्युको घोर अन्धकारमय छायाको घाँटीबाट हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ भनेर देखायो। अब चाहिँ पर्सनली तपाईँ भनेकै राम्रो सम्झने, किनभने तपाईँ भनेर भन्यो। भन्नु मतलब चाहिँ के भनेको भन्दाखेरि चाहिँ राम्रो बुझ्नुहोस् कि त्यो मृत्यु चाहिँ साँच्चीकै मृत्यु थियो, ओरिजिनल थियो। त्यसले चाहिँ धक्का दिएको भए चाहिँ नरकमा पुर्यायो भने हामीलाई साँच्चीकै मृत्यु हामीले भोग्नु परेको छ। तर कुरा के भयो बुझ्नको लागि, एउटा मृत्यु रूपी ट्रक छ अरे, ठुलो ट्रक 12 चक्के ट्रक छ अरे, त्यो ट्रकको नामै मृत्युको ट्रक अरे। अनि तपाईँ र म बाटोमा यसरी ओइलाएर उभिएको छौँ अरे, हो ल्याप्ट्याप्टै परेर उताबाट मृत्युको ट्रक चाहिँ बजेर आयो 100 किलोमिटरको स्पिडमा आयो।
आउँदा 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 त्यसले हामीलाई भेट्यो भने धुलो पिठो पारेर पछापछि पारेर कागज जस्तो लान्छ लाने मानिस लान्छ। त्यो चाहिँ अरिजिनल ट्रक, त्यसले हामीलाई लानु पर्यो तल उछिटेर नरकमा पुर्याउँछ। तर त्यो ठुलो मृत्युको ट्रक आउँदा चाहिँ प्रभुले तपाईँ र मलाई चाहिँ तिमोथी यता जा भनेर यता पन्छाइदिनु भयो। मृत्युको ट्रक चाहिँ उहाँमाथि लाग्यो, उहाँमाथि लाग्दा मलाई चाहिँ कच्याकचिक बनायो, मलाई चाहिँ छायाले मात्रै भेट्यो। बुझ्नुभयो कुरा कतिको बुझ्नु बुझेन फेरि भन्नुहोस् बुझाउँछ। त्यो मृत्युको ट्रक जुन चाहिँ लोड थियो पापको लोड चाहिँ सबै प्रभु यीशु मसीहमाथि पऱ्यो, मलाई झ्याप मार्यो। र तपाईँ र मलाई चाहिँ छायाले मात्रै भेट्यो। त्यसले गर्दा अब हामी मृत्युबाट जानु पर्दाखेरि चाहिँ हामीले त्यसको दण्ड, त्यसको ताप, त्यसको शक्ति, त्यसको ड्यामेज, त्यसको अयाथा त्यसलाई देख्नुपर्ने कुरा केही पनि हुँदैन। छाया भनेको अलिकति प्राण निस्केको जस्तो हुन्छ, त्यति बेला सर्ल पारिपट्टि जान्छ। किनभने उहाँले अरिजिनल चाहिँ मलाई भोगिदिनु भयो। अनि शैतानले सम्झेको थियो यसलाई पनि मार्छु भने अनि प्रभु यीशु मसीह आउनुभयो। कहाँ दुख्छ अरे आँपको खिल कहाँ छ हजुर? बाजे बोजूको समयदेखि खिल गाडेको छ, अनि यो खिलले मलाई नरक लाँदैछ भनेपछि प्रभुले त्यो खिल निकाल्नु भयो। दाजुको खिल निकाल्नु अनि खिल खाइदिनु भयो अथवा खिल आफूमाथि दिनुभयो। अब तिमीलाई जुन खिलले तल लाँदै थियो नि, खिल निकालिदिएको छु है मैले, अब तिमीलाई तल लान पाउँदैन भनेर प्रभुले खिल निकालिदिइसकेपछि चाहिँ अब त्यो ट्रक रूपी जुन चाहिँ मृत्यु रूपी ट्रक छ त्यसलाई दाजुले पाउन सक्दैन। खिल निकालिदिइहाल्नु भयो, त्यसको खास शक्ति निकालिदिइहाल्नु भयो। शक्ति निकालेपछि दाजुमा शरीर पाप गरेकोले गर्दा हामीको शरीर प्यासै जान्छ, प्राण निस्किन्छ, आत्मा सिधै माथि जान्छ। अनि त्योभन्दा अगाडि चाहिँ के हुँदै थियो भने मृत्यु एकजना सबजना को गरे पाप भन्नुहोस्, खिल भन्नुहोस्, तिनजना मिलेर उहिलेदेखि हिपी भुरे गर्दै थिए। हिपी भुरे भनेको कतिजना बुझ्छ? आमाहरूले बुझ्नु नहोला। हिपी भुरे भने के हो सुनेको? हिपी भुरे भने कहाँ गर्छ भन्नुहोस् त? विचार बुढाबुढी मान्छेले बुझ्नु पऱ्यो नि। हिपी भुरे भनेको फुटबल सुटबल जितेर सिल ल्याउँछ नि, सिल हिपी भुरे किपर कस्तो चुम्बक त्यसलाई हिपी भुरे भन्छ। त्योभन्दा अगाडि प्रभु यीशु मसीह आउनुभन्दा अगाडि चाहिँ तिनजनाले हिपी भुरे गर्दै थियो। एकजना मृत्यु, एकजना च्यान। च्यानले ले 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 भन्थ्यो अनि मृत्युले बोकेर पुर्याउँथ्यो। अनि कसरी मारी छ भन्दा यी खिल यहाँ छ, खिल म हुँ, खिल म हुँ पाप भयो। अनि खिल मृत्यु र च्यान भएर चाहिँ तल मान्छे गाड्ने बित्तिकै आत्मालाई सट्टै नरक पठाइदियो। हिपी भुरे जित्यौँ हामीले, को छ खेल्ने आइज खेल्ने भन्ने चाहिँ। अनि प्रभु यीशु मसीह आउनुभयो। को अरे हिपी भुरे गर्ने, अब म तिमीहरूको मृत्युको खेल निकालिदिन्छु अनि म मरिदिन्छु उनीहरूको पक्षमा। त्यो मलाई हिपी भुरे गरिहेर त। अब सुन्नुहोस्, प्रभु यीशु मसीह कपसलाई बोकेर मर्नु भएको? दिदीबहिनीले भने 3 सेकेन्ड कपसको लागि मर्नु भएको? सारा संसारलाई समेटेर मर्नु भएको, सारा संसारको मान्छेको पापको लागि भने बोकेको, सारा संसारको दण्ड भने दिनुभयो। अनि लु मलाई हिपी भुरे गर भन्नु त मलाई मार। अनि शैतानले सम्झ्यो अरूलाई मारे जस्तो, नरबहादुर मारे जस्तो, जिके मारे जस्तो, म्यारी मारे जस्तो मारिदिन्छु भनेर यीशु मसीहलाई मारेर चाहिँ च्यानमा हालेको थियो। प्रभु यीशु मसीहको पाप जीवनमा शरीरमा पाप नभएको जुरुक्कै उठ्ने बित्तिकै च्यान पनि हेरेको हेऱ्यो भने हिपी कहाँ खिल पनि खिल कहाँ गाड्नु पाएकै छैन। उसले पनि काटे ठुक्ने ठाउँमै भेटेन। जमिन पनि रमाउन सकेन, मृत्यु पनि रमाउन सकेन, खिल पनि रमाउन सकेन। देखिस् यो मैले तिमोथी न्युपानेको लागि गरिदिएको, अब म गएर तिमोथी न्युपानेभित्र पस्छु भनेपछि चाहिँ अब यसो भन्यो। हवाई जहाजमा चढ्दाखेरि कतिजनाको ब्याग स्क्यान गरेर देख्नु भएको छ? दिदीबहिनीले हात उठाइहाल्नुहोस्। स्क्यान हुन्छ, 4-5जना चढेको छ। हवाई जहाजमा चढ्नुभन्दा पनि ब्याग स्क्यान गर्छ। स्क्यानर हुन्छ एउटा कालो पर्दा भएको, अनि मेरो लगेज जान्छ। लगेज सर जाँदाखेरि कुनै पनि अनुचित कुरा जुन चाहिँ हवाई अड्डाले वर्जित गरेको कुनै पनि अनुचित कुरा त्यहाँ छैन। अनि मेरो ब्याग रमाइ पारिपट्टि गएर ढुक्कै लड्दै लड्दैन होस् त, पारिपट्टि गएर लडिदिन्छ पास, अनि म ब्याग बोकेर जान सक्छु। त्यस्तै प्रकारले मृत्युको
मृत्युको दैलोबाट पास भएर जाँदाखेरि चाहिँ यीशु मसीहभित्र बस्नु भएको हुन्छ त्यो मान्छेको एउटा। त्यो मान्छेको भित्र प्रभु मरुन्जेलसम्म बसिरहनु हुन्छ त्यहाँ। पहिले त्यसरी परबाट घर आइज आँट गर्न आइहाल्न लट्ठा कस्तो रहेछ आइहाल भनेको भन्थ्यो नि। किनभने मरुन्जेलसम्म प्राण जान्जेलसम्म प्रभु यीशु मसीह भित्र बस्नुहुन्छ आत्माबाट, रोग पनि सहिदिनुहुन्छ, अहिले सक्नुहुन्छ। अनि प्रभु यीशु मसीह चाहिँ भित्र बसेको कारणले गर्दा उहाँले मर्दबाट पाप भइएको कारणले गर्दा उहाँको आत्मा भित्र बसेको कारणले गर्दा हामी पनि मृत्युको गेटबाट जाँदा यसो गरेर चियान पापको खिल मृत्यु तीनजना भएर हिपी पुरै गर्नु भनेको त खुद्रोकै चियानमा बढिहाल्छ, आत्मा त छैन। के को हिपी पुरै गर्नु कहाँ भयो भन्दा त्यो गेट क्रस गर्ने बित्तिकै आत्मा त सबै प्रभुमा जान्छ। किनभने भित्र प्रभु यीशु मसीह बस्नु भएको छ। जस्तो उदाहरणको लागि तपाईँ र म मजाले भात खाएर 3 महिना एक्सर्साइज गरेर उफ्रिनु पऱ्यो भने कति फेरि उफ्रेन भन्नुहोस्। उफ्रिने बहादुरी छ अरे उफ्रेछ अरे कति फेरि उफ्रेन, एकखेप चाहिँ 6 फेरि उफ्रेन हो कि भन्छ त्यति नै हो। कुखुरा उडे जस्तो मान्छे कुखुराको पोथी उडे जस्तो मान्छे भद्रको घिउमा झर्छै झर्दैन। तर लाटा होस् कि बुढा होस् कि बिमारी होस् कि जवान होस् कि 6 फेरि उफ्रिने होस्, हवाई जहाजभित्र पस्यो भनेदेखि हवाई जहाजको कारणले गर्दाखेरि हवाई जहाजले माथि लान्छ लाँदैन भन्नुहोस्। हाम्रो बलले भात खाएर मासु भात खाएर माथि गएको हवाई जहाजले लगेको। यीशु मसीह चाहिँ हाम्रो भित्र बसिसकेपछि अथवा यीशु मसीहभित्र हामी बसिसकेपछि यीशु मसीहलाई चाहिँ तर पातालको शक्तिले तान्दैन, हेपी पुरै गर्नै सक्दैन। किनकि यीशु मसीहभित्र जो हुन्छ त्यो चाहिँ माथि जान्छ। यीशु मसीहभित्र भएकोलाई तल हेपी पुरै गर्नै सक्दैन। यस्तो दबाईको प्रवेश गयो 500 mg को दबाई दिएको छ। यस्तो एक ट्याब्लेट खायो चट्टै जान्छ। त्यसले गर्दा यस्तो प्रभु यीशु मसीहलाई विश्वास गरिसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हिपी पुरै गर्न पाउँदैन अनि माटोको शरीर त तल जान्छ। अब किन जान्छ दाजुभाइले भन्नुहोस्, बुझेको छ? माटोको शरीर चाहिँ किन तल गएको भने मैले कतिको प्रब्लम हुन्छ लु माटोबाट त बनाएकै हो, तर पनि किन गयो उभै जानु पर्थ्यो, किन गयो? माटोको शरीर चाहिँ पाप गरेको हुन्छ। त्यसले गर्दा पाप गरेको शरीरलाई चाहिँ कन्डेम गरेर तलै भुइँमै च्याम्मै झर्छ। त्यसले गर्दा प्रभुले म कसरी नयाँ शरीर दिन्छु त्यसको लागि नसुर्ताउनु। पापै गर्ने शरीर भए त मैले ट्याक्स पेपर बाँडेँ, प्रार्थना गरेँ, घुँडा टेक्यो, हुँदै मेरो निम्ति कुरा र पर गरेँ, बाइबलको पर्चा बाँड्यो, सेवा गरेँ, त्यो शरीरमा बदलाइदिन्छु, यो घरमा बसेको म भन्नुहुन्छ, स्वर्गीय शरीर दिनुहुन्छ। त्यो त पापले गर्दा शरीर चाहिँ तर जानै पछाडि, तर आत्माको सबै अभियोग दण्ड सबै प्रकारको आज जुन चाहिँ तपाईँहरूले विरोधमा जुन चाहिँ निन्दा थियो सबै कुरा प्रविष्टले थपिदिन्छ। त्यसले गर्दा चाहिँ अब हामी चाहिँ मृत्युको चाहिँ अरिजिनल मृत्युबाट जाँदैनौँ, छायाबाट जान्छ। सबैमा केबाट जान्छौँ? अनि अघि भएकाले थियो परम प्रभु मेरा गोठाला हुनुहुन्छ भन्दा भन्दै मर्ने बेलामा आएर तपाईँहरूलाई एकदम इन्टिमेट तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर त्यो नै पुनः तेइस अध्यायको 4 पढ्दैछ। चाहे मृत्युको घोर अन्धकारमा छायाको घाँटीबाट भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठो र तपाईँको लौराले अति नै मलाई सान्त्वना दिन्छ। लाठो भनेको क्या हो? सबैले मुङ्रो भन्नुहोस् त। मुङ्रो भनेको चाहिँ तपाईँलाई मलाई कुट्नको लागि मुङ्रो होइन। गोठालाले चाहिँ मुङ्रो बोकेर भेडालाई हिर्कायो भने भेडा के हुन्छ? एउटै भेडा काम नलाग्ने हुन्छ। मुङ्रो भनेको ठुलो लाठो, शत्रु आउँदा बजाउन राखेको त्यो चाहिँ। सानो लौरो भनेको चाहिँ भेडाले पाठीको कोठालाई इलामे हिर्काउने हो। त्यो चाहिँ विश्वासीलाई कुट्ने हो। नगर्ने त दुख्छ तर फेरि सुनै हाल्छ। त्यो चाहिँ लाठोले हिर्कायो भने फेरि टाउको ठुलो हुन्छ। त्यही त लाठो र लट्ठीमा चाहिँ फरक देखेको छ। शत्रुलाई खेद्ने एउटा हामीलाई ताड्न दिने यस्तो खालको कुरा। अब बाइबलले भन्छ तिमीलाई त यस्तो ठुलो आशा दिएको भन्दा प्रभुले भन्छ कसरी त्यो आशा पायो भन्दाखेरि चाहिँ अब म एक दुईवटा पद पर्छ भन्नुपर्छ। 3 बजीदेखि सुरु गरेको कति बजे 4-5 गयो। अब पहिला पत्रस 1:3 पढ्नुहोस्। अब तपाईँलाई मलाई आशा फलाउँछ। अब तपाईँ आउने दिन मर्छन् कि
र मर्नुभन्दा अगाडि कता कता के चिसो भएको जस्तो के भएको जस्तो के खटपटी भएको हुन्छ। तर यति यो एमजी यति दबाई खाएको चाहिँ सजिलो पर्छ। अब चाहिँ अरिजिनल ट्रकले हेर्काउँदैन रहेछ, छायाबाट मात्रै जाने रहेछ, आफैमा के डराउनु भन्ने आँट आउँछ। लु पहिला पत्रस 1:3 पद पढ्नुहोस्। हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार यीशु ख्रीष्टको मरेकाहरूबाटको बहुरीद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। अब यो आशा चाहिँ कसले दिएको आशा सुन्नुहोस् है। एमएलएले दिएको आशा पनि होइन, मिनिस्टरले दिएको पनि होइन, चिफ मिनिस्टरले दिएको पनि होइन, कोर्टमा गएर लेखापढी गरेको पनि होइन। तिम्रो मृत्युलाई म हटाइदिएको छु, तिम्रो दण्ड छैन, अब खालि छायाबाट मात्रै जान्छ, अरिजिनल मैले भोगिदिएको छु भन्ने कुरा चाहिँ तितसको किताब 1:2 पद अनुसारको परमेश्वरले दिएको। तितस 1:2 पद अनुसार अनन्त जीवनको आशामा। फेरि सुन्नुहोस्, आशा भनेर शब्द आउँदैछ। पुनरुत्थानद्वारा एउटा आशा आयो, गौरी उठ्नुभयो हाम्रो लागि। अनि अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नुहुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिले गर्नुभयो। झुटै बोल्नु सक्नुहुन्न उहाँले। दिएपछि दियो, तपाईँको मृत्यु हटाइदियो। त्यसले गर्दा अब तपाईँलाई लाठो मुङ्गो हरेक प्रकारको अत्याचार, अन्य घरबाट निकाल्ने, टर्चर गर्ने कुरा, भोलिपछि घाँटी काट्ने कुरा आयो भने तपाईँ किन सहनुहुन्छ भन्दाखेरि दोस्रो कोरिन्थी 1:7 पद अनुसार तपाईँ सहनुहुन्छ। यो आशाले गर्दा। अरे फेलान्छ कुरा हो, मारेर टुक्रा पार्छ, मेरो रगतको नसामा, कोशिकामा, मासीमा, हड्डीमा यीशु मसीह सत्य हो, मेरा पापको लागि मर्नु भएको भनेर आशा लिएको छ। कसले मेटाउन सक्छ भनेर चाहिँ क्रिस्चियनले अत्याचार हट्न सक्छ। त्यो पढ्नुहोस्। जसरी तिमीहरू कष्टहरूका भागीदार छौ, उसरी नै तिमीहरू सान्त्वनाका भागीदार पनि हुनेछौ भन्ने कुरा जानेर तिमीहरूको विषयमा हाम्रो आशा दृढ भएको छ। आशाको कुरा गर्दैछ हो। अब हामी पढ्छौँ यो आशा चाहिँ कहाँ राखेको छ, यो आशा कताबाट आउँदैछ? लिन आउने प्रभुको, भन्ने प्रभुको, यो चाहिँ स्वर्गमा छ। त्यसले गर्दा अस्ति आजभन्दा झन् 1 वर्ष 1.5 वर्ष अगाडि, जब 2 वर्ष अगाडि कोभिड थिएन, एउटा भाइ चर्चमा आयो। अनि 2-3 जना भाइहरूले ल्याए। अनि के बिमारीको हो कि प्रार्थना गर्नुपर्ने भन्दाखेरि त त्यो भन्नेले ल्याएर भन्ने रिकमेन्ड गर्ने। अङ्कल यो भाइले प्रभुलाई त ग्रहण गर्यो, शान्ति हुँदैन अरे, शान्ति हुँदैन अरे, खालि डर मात्रै लागेको गर्छ अरे भने। अनि मैले सोधेँ, भाइ के शान्ति भएन भन्दा प्रभुलाई ग्रहण गरेको त समस्या परिस्थिति आफै भयो, अनि यता हेर्छु केही सक्सेस हुँदैन, शान्ति हुँदैन भन्यो। अन्त मैले सम्झाएँ, भाइ बाइबलमा प्रभुलाई ग्रहण गर्नु संसारमा छ काँडा निकाले जस्तो शान्ति हुन्छ, हुन्छ भनेर कहीँ लेखेको छैन। कसले प्रचार गरिदियो भन्दाखेरि प्रभुलाई ग्रहण गर्नु छ्याङ्गै हुन्छ भन्दैछ। फेरि कुन चाहिँ अब अब त्यसरी सञ्चय भएको लाउँ, मासु भातहरू लाउँ, पैसा भएको नभने कि क्या त्यो प्रचारहरूले छ्याङ्गै हुन्छ भन्दैछ। अन्त मैले फेरि दोहोऱ्याएर भन्नु पर्यो, याद गर संसारमा चाहिँ परिस्थिति अदल बदल भइबस्छ, परिस्थिति सर्कमस्टान्सेस चेन्ज भइबस्छ। संसारमा चाहिँ माटोको शरीर पनि सड्दै कुहिँदै पुरानो हुँदै मधुरो हुँदै जान्छ, त्यो पनि परिवर्तन हुन्छ। रुपियाँ पैसाको कुरा पनि परिवर्तन हुन्छ, साथीभाइ पनि परिवर्तन हुन्छन्। अनि यस्तो कोभिड जस्तो सिचुएसन आयो भने त्यसले पनि परिवर्तन ल्याउँदै जान्छ। अनि जब हामीले संसारको परिस्थितिलाई हेर्छौँ कहिले शान्ति हुँदैन, किन परिस्थिति परिवर्तन भइबस्छ। तर शान्ति खुसी कहिले हुन्छ भन्दा एउटा कुरा चाहिँ परिवर्तन हुँदैन। प्रभुले भन्नु, म चाहिँ परिवर्तन हुँदिनँ, म कहिल्यै परिवर्तन हुँदिनँ। त्यसले गर्दा संसारमा चाहिँ तिमीलाई दुःख हुन्छ, ढाडस छ, संसारमा मैले जितेको छु, ममा चाहिँ तिमीलाई शान्ति होस् भनेर लेखेको छ बाइबलमा भने बुझाएँ। अनि त्यसलाई बुझाउनको लागि अझै एउटा नमुना भन्नु पऱ्यो। मानिलिउँ भाइ शिक्षे छोडी त, गान्तोक छोडी त, दार्जिलिङ छोडी त, सिक्किमै डुब्यो अरे, इन्डिया डुब्यो अरे, डुब्दैछ अरे, हेर्दा हेर्दै वल्लो घर मान्छे हजारौँ मर्न थाले। सरकारले घोषणा गर्यो को छ बाँच्न चाहने, भोलि बिहान चाहिँ आकाशमा हेलिकप्टर आउँछ,
8-10 वटा हेलिकप्टर शिक्षाको लागि तालिमको लागि। अनि त्यो हेलिकप्टरमा तपाईँ झुमिन चाहनुहुन्छ भने आजै टिकट थाप्नुहोस्। यो रातो टिकट, लामो टिकट, भोलि बिहान 9 बज्दाखेरि चाहिँ हेलिकप्टर आउँछ। तपाईँले यो पानी चारैपट्टि मान्छे डुबेको देख्नुभयो भने हुँदैन शान्ति। हेलिकप्टरको टिकट जसकोमा छ त्यसले भोलि बिहान 9 बजी टिकट दियो। भोलि बिहान 9 बज्दाखेरि बज्न आँट्यो, 8:30 भइसकेपछि मन चाहिँ फ्लडमाथि जान्छ कि मान्छे मरेको माथि जान्छ कि सुगर बगाएको माथि जान्छ कि हेलिकप्टर माथि जान्छ भन्नुहोस् अब। त्यसले गर्दा सुगर बगाएको हेऱ्यो भनेदेखि त बगायो बगायो बगायो, साथमा मिसाउने बगायो, मन बिग्रिँदैन सबै मर्दैछ। अनि कहाँ यो संसारको कुरामा मन लगायो भने शान्ति हुन्छ र हेल्थ पनि जाँदैछ डिग्रेड हुँदै। तर 8:30 भएपछि मन चाहिँ घरिघरि गोजीमा पस्छ। जनताले तेरो रातो टिकट छ? छैन। मेरो छ, मेरो छ। आयो हेलिकप्टर, अब टुटुटुटुटुटु गरेर आवाज आएपछि त मन त सुगर बगाएको पनि जान्छ कि यता पनि जान्छ भन्नुहोस्। त्यसले गर्दा नबद्लिने प्रवेश अहिले परिवर्तन आउने चाहिँ प्रवेश हुन्छ। त्यसले गर्दा उहाँले युनाको किताब 16:33 पदमा ममा चाहिँ तिमीलाई शान्ति होस्, म भित्र संसारको परिस्थितिमा होइन। यो पढ्नुहोस् त, युना किताब 16:33 पद। ममा तिमीलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीलाई भनेको हुँ। संसारमा तिमीलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। अब जब हेलिकप्टर आकाशमा आउन थाल्यो त्यो टिकटले गर्दा के भयो, अब झुन्डेर जान सक्छ। मेरो टिकट भन्दा मात्रै त्यो डोरी जान्छ। त्यो टिकटले गर्दा हेलिकप्टरले गर्दा मेरो सास है मन त्यतातिर जान्छ। त्यसले मलाई त्यो डुब्दै गरेको संसारबाट बचाएर माथि लान सक्छ। जुन क्रिस्चियनको मन चाहिँ प्रभु यीशु मसीहमा अडिएको छ उहाँ त्यसलाई चाहिँ शान्ति हुन्छ जस्तै परिस्थितिमा। जुन क्रिस्चियनको मन चाहिँ मासु भातमा, बन्दुकमा, कार्पेटमा, राम्रो घरमा, राम्रो बिल्डिङमा अडिएको छ त्यसको चाहिँ शान्ति चाहिँ ढक आफू लाग्दै हुन्छ प्रभ जस्तो। र जसको मन चाहिँ उहाँमा अडिएको छ, यसाया किताब 27:3 पद होइन, पढ्नुहोस् त, 26:3 हो कि 27:3 पद। अनि त्यसो भनेको त त्यो भाइको त अलिकति सास आएको जस्तो भयो क्या। कति सास आँटेको नि हुन्छ, पम्प हालेर किसिम गरेर तान्नुपर्छ। त्यसले गर्दा सास आयो त्यहाँबाट। अब भाइ बुझ्नुभयो, बुझेँ भन्यो, अलिक सास आएको जस्तो भयो। त्यहाँ आयो कि आएन मैले हेरेको पनि छैन, किनभने म बेरेका नगएको 1.5 साल भइसक्यो। पढ्नुहोस् न, जसको मन तपाईँमाथि अडिसिएर बसेको हुन्छ उसलाई तपाईँले शान्ति नै शान्तिमा जोगाइराख्नुहुनेछ। जसरी मात्र अब कलसिया 1:5 पद पढ्नुहोस्। यो आशा, यो निश्चयता परिवर्तन नहुने गर्छ स्वर्गमा। त्यो त्यहाँ चाहिँ कसैले कुनै घर पनि जाँदैन, कुनैले क्याटिस हिर्काएर बन्दुक हिर्काएर झार्न पनि सक्दैन। त्यो माथिले हेरेको कुरा हो, कति गाली गरोज गर्दा हुन्छ त्यस्तो जग्गामा राखिएको छ त्यो आशा। त्यहाँ राखेको छ त्यो नाम, जीवनको पुस्तक। सबै कुरा परिवर्तन हुन्छ, के परिवर्तन हुँदैन सुन्नुहोस्, यसमा परिवर्तन हुँदैन। सबै परिवर्तन हुन्छ, प्रभुले लिन आउँछु भनेको कुरा कसैले चेन्ज गर्न सक्दैन। सबै परिवर्तन हुन्छ, म तिमीलाई प्रेम गर्छु भन्ने लागि मरिदिन्छु भनेको कहिले परिवर्तन हुँदैन। सबै परिवर्तन हुन्छ। अनि प्रभुको प्रतिज्ञाप्रति परिवर्तन हुन्छ। प्रभु आउँछु नै आउँछु भनेर आउनु नै हुन्छ। त्यसले गर्दा जब हाम्रो मन एकत्रित भएर उहाँमा अडिन्छ डराउँदैन हुन्छ। यो कलसिया 1:5 पढ्नुहोस्। यस आशाका निम्ति जो तिमीहरूको लागि स्वर्गमा राखिएको छ, जसको विषयमा तिमीले अघि नै सुसमाचारको सत्यताको वचन सुन्यौ। बस स्वर्गमा हिब्रू 6:11 पद पढ्नुहोस्। यस्तो शान्ति, यस्तो आशा जो स्वर्गमा राखिएको छ त्यसको निम्ति धीरज पनि धर्नुपर्छ। प्रभुलाई विश्वास गरी कति परिस्थिति आयो, समस्या आयो, अनि त्यहाँबाट त्यो समस्यालाई हेऱ्यो, फ्लडलाई हेऱ्यो भनेदेखि विश्वासी त चर्च जान छोड्छ। शरीरलाई हेऱ्यो भने खालि विश्वासीको मन के हुन्छ, खालि चङ्गाइ होस्। तिमीले प्रार्थना जाति गर्ने, खोकी लागेको जातमा खोकी लाग्दा, रोगा लाग्दा, कपाल झर्दा सबै चर्चले जाति गर्थ्यो भने किन हस्पिटल राख्नु पर्यो? मैले जति बेलै फोनमा कनेक्सन गरेर ब्रदर कपाल झऱ्यो प्रार्थना गर्छु भने उपवास प्रार्थना राखेर फास्टिङ राख्दा मेरो कपाल आउँछ? कहिले आउँछ मेरो कपाल दाजुहरू भन्नुहोस्? आउँछ, एक दिन झ्याम्मै आउँछ। कहिले आउँछ? 3:21 पढ्नुहोस्। त्यो दिन जसो पढिदिनुपर्छ मैले। सबै चट्टै हुन खोज्छन् क्या, ढाड पनि नदुखोस्, घुँडा पनि नदुखोस्। अलिकति ढाड दुखेको पनि दिइहाल्छन्, चर्चमा लाँदा फ्याट्टै जाति हुन्छ।
ब्रेक फेल भएको गाडी रिपेयर गरे जस्तै हो, साह्रै रिपेयर पनि गर्नु हुँदैन रहेछ। यो पढ्नुहोस् त, जसले जुन प्रभावशाली कार्यद्वारा कार्यद्वारा सबै कुरा आफ्नो बसमा पार्न सक्नुहुन्छ, त्यही कार्यअनुसार त्यही कार्यअनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ बदली गरिदिनुहुनेछ। र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। कहिले म कपाल भएको मान्छे भएर हिँड्ने रहेछु भन्दा प्रभु यीशु मसीहको आगमनमा मेरो कपाल आउने। त्यो दिन स्वर्गमा फिरिक्क टालु तन्केर हिँड्नु पर्दैन, चस्मा सस्मा तलै राखेर यतै झोडातिर पठाइदिन्छ। त्यसले गर्दा त्यहाँनिर मजाको कपाल भएको मान्छे तपाईँ चिन्नु पनि निकै टाइम लाग्छ। यस्तो समय त्यति बेलासम्म दिनहीन शरीरलाई बदली गरिदिन्छ, पर्खिनु पऱ्यो भने अत्तालिनु क्रिस्चियन जीवन अत्तालिनु होइन नि त, फास्टफुड होइन नि त, एउटा प्रोसेस चल्दैछ। बिस्तारै तपाईँ प्रभुको छोराछोरी बिस्तारै निकालेर लाने, त्यो दिनसम्म पर्खिनु पऱ्यो, धीरज धर्नु पऱ्यो। थाहा भन्ने कुरा पनि होइन यो। प्रार्थना गरिदिनु छु मन्त्र गरेर पाटै टाउको दुखेको जाति हुने पनि होइन। टाउको दुखेको किन हो पहिला प्रभुलाई सोध्नु पऱ्यो। किन चाहिँ कतिचोटि बिमार जाति हुँदैन यो पनि अलिकति हेरिरहेको, किनभने म अब 10 मिनट दिन्छु, त्यहाँबाट 10 मिनटदेखि दिँदै दिनु हो। अब यो जुन चाहिँ आशा छ नि, अघि प्रभु यीशु मसीहले हाम्रो पक्षमा मरिदिएर जुन चाहिँ अठोट दिनुभयो, त्यो आशा चाहिँ बढ्दै जाओस्, त्यसमा बलियो हुनु भनेर रोमीको किताब 15:13 पदमा लेखेको छ है। हेर्नुहोस्, रोमी 15:13 पढ्नुहोस् त लु। अब आशाका परमेश्वरले तिमीलाई विश्वास गरेकोमा सारा आनन्द र शान्तिले भरिदिएका हुन् र तिमीहरू पवित्र आत्माको सामर्थ्यद्वारा आशाले प्रशस्त हौ। हेर्नु, प्रभुले यस्तो आशा दिनुभयो, त्यसमा बलियो हुँदै जाऊ, भरिँदै जाऊ, आनन्द मनाउँदै जाऊ भने आनन्द घट्नु हुँदैन। अब बाइबलले अस्ति हामीले हिजो बाइबल स्टडी सुरु गर्दा मैले एउटा पद पढेको थिएँ। त्यो पद चाहिँ थियो हिब्रूको किताब 10:20 पद। सबै कुरा नयाँ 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 नयाँ, अनि अन्तमा चाहिँ नयाँ बाटो पनि भनेको थियो होइन। अनि नयाँ बाटोको पनि पद पढिरहेको, किनभने भोलि हामी हाम्रो बाइबल स्टडीमा त्यो आउँछ हुनसक्छ, अहिले पनि आउन सक्छ। हिब्रूको किताब 6:18-19 पद पढ्नुहोस्। अब त्यो आशाले चाहिँ कहाँ पुर्याउँछ पढ्नुहोस्। यसैले कि हाम्रा सामु राखिएको आशालाई पक्रनका निम्ति शरण लिनलाई दगुरिरहेकाहरूले अर्थात् हामीले यी दुईटा कहिले बदलिन नसक्ने कुराहरूद्वारा जसको विषयमा परमेश्वरले झुट बोल्नु असम्भव छ, बलियो सान्त्वना पाऊ। यो आशा चाहिँ हामीसित प्राणको लङ्गर जस्तै छ, जो सुरक्षित र दृढ छ अनि पर्दाको भित्रपट्टिको स्थानसम्म प्रवेश गर्छ। कहाँसम्म जाने आशा रहेछ? पर्दाको भित्रपट्टि भन्न सक्लाले। अब यो चाहिँ भरे हुन्छ कि भोलि हुन्छ होइन, बताउनु। पर्दाको भित्रपट्टि हुन्छ के हो, कस्तो छोटोले होइन स्वर्गीय भाषामा दिएर। त्यही भएर प्रभु यीशु मसीहले के भन्नुभयो भनेदेखि, म मृत्युलाई जितेर बौरी उठेँ कि म जिएँ होइन, म जिउँदछु होइन, तिमी पनि जिउँदै हुन्छौ भनेको छ भाइ। म जिउँदछु हेर त, म मृत्युलाई जितेर बौरी उठेर आएँ, म तिमीभित्र बस्छु, म जिउँदछु तिमी पनि जिउँदो हुन्छ भनेर युहन्ना 14:19 पदमा लेखेको छ। प्रभुले यो पढ्नुहोस्, युहन्ना 14:19 पद। अझै केही समय छ अनि संसारले मलाई फेरि देख्दैन, तर तिमीले मलाई देख्छौ, म जिउँछु, यसकारण तिमीहरू पनि जिउनेछौ। जस्तो हामीले यस्तो कुरा दाग लगाएर राख्नुहोस्, म जिउँछु, म च्यानबाट बौरै उठेर निस्किन्छु, तिमी पनि जिउँछौ। प्यारल बराबर समानान्तर भाव बाँडिएको छ। म जिउँदछु तिमी पनि जिउँदै हुन्छौ, किन डराएको भन्नु। त्यसर्थ बाइबलमा प्रभुले परबाट आइज फर्कोमा आइज भनेर भन्नुहुन्न, किनभने भजनको किताब 48:14 पदहरू छ। मृत्युसम्ममा हाम्रो के हुन्छ, अब मृत्युसम्म सँगसँगै जाइदिनुहुन्छ। अब म त्यो दोहोऱ्याइ बस्दिनँ, बिमारी हुँदा सँगै, यात्रा हुँदा सँगै, क्यान्सर लागेर दुखेर मान्छे चिसोमा प्रभु ती बस्नु भएको हुन्छ। प्रभुलाई थाहा छ त्यो डेरा कमजोर हुन्छ, अनि प्रभुलाई थाहा छ त्यो डेराभित्र प्रभु बास गरेको, त्यो घरलाई प्रभुलाई साह्रो माया लाग्छ, त्यो घर आफू बसेको घर। त्यसले गर्दा प्रभुले म स्वर्गीय शरीर दिन्छु भन्ने कारण थियो। अनि अहिले मैले कुन चाहिँ भने भजनको किताब 48:14 छ।
किनकि यिनै परमेश्वर यिनै परमेश्वर सदा सर्वदा हाम्रा परमेश्वर हुनुहुन्छ। उहाँ नै मृत्युसम्म हाम्रा अगुवा हुनुहुनेछ। अब मैले अहिले भन्छु भनेको थियो कतिवटा बिमार चाहिँ जाति हुँदैन। हेर्नुहोस् है, कतिवटा बिमार जाति हुँदैन। तिमोथी भन्ने मान्छे पनि घरिघरि भुलिँदै बिमार थियो। पावलको पनि शरीरमा के छेस्को थियो, अब अनुमान लाउनेले भन्छन् आँखाको बिमारी थियो भनेर। पावल पनि जाति भएन। दोस्रो तिमोथी 4:20 पद पढ्दाखेरि त्यहाँ पनि एउटा विश्वासी जाति भएन। पावलले प्रार्थना गर्दा पनि जाति भएन। तर त्यस्तो परमेश्वर जसले पावलको द्वारा दुईजना बिमारी जाति गर्नुभयो, ती विश्वासीहरू चाहिँ किन जाति भएन होला? अहिले सबै विश्वासी किन जाति हुँदैन? एउटा त परमेश्वरले जडीबुटी दबाई पनि बनाइदिएको छ हामीलाई खानको लागि, हामी उपभोग गर्न सक्छौँ। तर कतिवटा बिमार मर्नेछन्, जाति हुँदैन। त्यही बिमारले घिस्याएर लान्छ। किन चाहिँ जाति नभएको भनेर बताउँछु है। अनि तपाईँले चाहिँ ढाड दुखेको पनि सायद ल्याउनुहुन्न होला। अलिकति ढाड दुख्यो भने ल्याइहाल्छ हो। म चाहिँ एकदमै स्पेसलिस्ट प्रार्थना गर्ने त्यो होला। कतिवटा त हुन्छ पनि, तर सबै टाउको दुखेको, उल्टी आएको, लुगा लागेको, कपाल झरेको सबै चर्चमा ल्यायो भनेदेखि त नबुझेर ल्याएको पो त त्यो। अनि कतिवटा बिमार चाहिँ यस्तो हुन्छ, प्रभु धन्यवाद त्यो बिमारको लागि भुन्जेल हुन्छ। कसरी भन्छ राम्रो सुन्नुहोस्। बाइबलमा लेखेको छ परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ भन्ने। सुन्नुहोस् है ध्यान दिएर, परमेश्वरले घमण्डीलाई विरोध गर्नुहुन्छ। मान्छे कति बेला घमण्डी हुन्छ भन्दा धेरै बुद्धिले गर्दा पनि घमण्डी हुनसक्छ, धनी भएको कारणले घमण्डी हुनसक्छ, हेल्दी छ भने पनि घमण्डी हुनसक्छ मान्छे। अनि बाइबलको कुरा धेरै जाने भने पनि घमण्डी हुनसक्छ। अनि घमण्डीलाई विरोध गर्नु भनेको नआइज नआइज, उता जा उता जा उता जा, तँमा देख्नै सक्दैन, उता जा उता जा उता जा उता जा उता जा भनेको। तपाईँलाई प्रभुले उता जा उता जा उता जा घमण्डी आयो त भनेको मनपर्छ? भन्नुहोस्। त्यसो भन्नुभयो भने त परमेश्वर मेरो शत्रु हुनुभयो, मनै पराउनु। किनभने मैले परेको घमण्डी हुनुहुन्छ, घमण्डी। त्यसले गर्दा उहाँले उता जा उता जा उता जा नभनेर आइज आइज बाबु आइज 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 छेउमै काखमै आइज भनेको मनपर्छ पर्दैन? अब उता जा भनेको मनपर्छ भने बुझ्नुहोस्। नजिकै नजिकै आइज बाबु काखमै आइज भनेको छ भने तपाईँले त्यो बुझ्नुहोस् कसरी रहेछ। पावललाई बाइबलको भक्कु ज्ञान भयो, स्वर्गीय ज्ञान, स्वर्ग पनि पुगेर आयो। अनि त्यहाँबाट त के भएछ? प्रभुले हेर्दा त घमण्डी भएछ पावल। घमण्डी हुने बित्तिकै प्रभुले के गर्नुहुन्छ अरे भन्नुहोस् न सबजना भन्नुहुन्छ। अनि स्वर्गसम्म पुगेर आएको पावललाई प्रभुले उता जा भनेको राम्रो, प्रभु छेउमा आइज भनेको राम्रो, यसो भनेको राम्रो। त्यसो भन्दा यस्तो प्रभुले हेर्नुभयो, यो त घमण्डी भयो। अब घमण्डी भयो भने मैले देख्न सकिनँ, उता जा भन्नै पर्छ। त्यसलाई नजिकै काखमा ल्याउनको लागि एउटा दबाई लाउनु पर्ने भन्नुभयो प्रभुले। के दबाई रहेछ भन्दा चाहिँ घमण्डीलाई नम्र बनाउनुको लागि चाहिँ शैतानलाई उहाँले भन्नु ए एकदिन मुरो हिर्का हुन्छ, यसलाई गिफ्ट दिएको प्रभुले दिनुभयो भनेको छ। तपाईँलाई बाउले गिफ्ट पठाएर बेङ्गलोरमा हुनुहुन्छ अरे, गिफ्ट आयो यस्तो काट्नु खोज्दा त काँडै काँडा चाहिएको मनपर्छ त्यस्तो गिफ्ट। कस्तो हाम्रो परमेश्वर पावललाई गिफ्ट दिएको अरे, मुम्रो पो दिएको रहेछ त्यो बताभित्र त। अनि पावललाई शैतानले आएर अयो प्रभु अयो मैले के गरेँ होला भनेर प्रस्ताव गर्नु थाल्यो। किनभने अब त्यो बिमारले गर्दा चाहिँ नम्रलाई चाहिँ प्रभुले स्वीकार्नुहुन्छ, घमण्डीलाई विरोध गर्नुहुन्छ। त्यसले गर्दा बाइबलको ज्ञानले, बुद्धिले, ज्ञानले, अनि धनले, सम्पत्तिले, स्वास्थ्यले मान्छे घमण्डी भएको प्रभुदेखि टाढा हुनुहुन्छ। त्यसले त टाढा हुनुभन्दा बरु नम्र बनाएर छेउमै ल्याउनको लागि प्रभुले के गर्नुभयो, उसलाई एउटा बिमारी अनुमति दिनुभयो। अनि त्यो बिमारीले गर्दा ऊ नम्र भयो, नम्र भएपछि प्रभुले आइज बाबु आइज भनेर काखमा राख्नुभयो। अब तपाईँलाई प्रभुले सोध्नुभयो के दिउँ, चङ्गाइ दिउँ कि अनुग्रह दिउँ भनेर सोध्नुभयो। घमण्डीलाई विरोध गर्नुहुन्छ, नम्रलाई के दिनुहुन्छ? अनुग्रह दिनुहुन्छ। अनि प्रभुले तपाईँलाई सोध्नुभयो चङ्गाइ चाहिन्छ कि तिमीमाथि अनुग्रह चाहिन्छ? मैले बुझिनँ प्रभु भनेर सोध्नु पऱ्यो। चङ्गाइ भनेको बलियो हुन्छस्, मोटो हुन्छस्, घमण्डी हुन्छस्, मदेखि छिटेर पर जान्छस्। नम्र हुनको लागि म अनुग्रह दिन्छु, नम्र भइस् भने छेउमै काखमै राख्छु भनेर मैले माग्नु पऱ्यो। के माग्नु, चङ्गाइ माग्नु कि अनुग्रह माग्नु? एउटा त माग्नै परेन मैले।
बल्ल भएर मल्ली बजारमा मान्छेलाई धमास दिँदै टाढा राम्रो गीत लुटे भएर पिताकै काखमा बसेको राम्रो लु भन्नुहोस्। त्यसले गर्दा फेरि विश्वासीलाई बलियो पनि नम्र पनि एकैताल बनाउन सक्नुहुन्न प्रभुले। त्यसलाई इङ्ग्लिसमा के भन्छ यार, यु क्यानट ह्याभ ब्रेड एन्ड केक एट द सेम टाइम भन्छ। ब्रेड पनि खा केक पनि खाँची पाइँदैन अरे। बलियो मान्छे बोजी भयो पैसा भएको नम्र चाहिँ हुनै सक्दैन। पैसा उफ्रेर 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 मसल मसल बुट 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 उफ्रेर हुन्छ। कसैले केही भन्यो भने के हिर्काइदिउँ के आउँछ जस्तो भएर आउँछ भित्रबाट। त्यही त गोजीमा पैसा भएकोलाई मान्छे पगला हुन्छ जस्तै विश्वासी हुन्छ। गोजीमा पैसा छ भने के किन्नु के किन्नु के किन्नु के किन्नु त्यो पैसा उठेर त्यस्तो हुन्छ। छैन भने पैसा ज्यादा छ भने कोही बेला उल्टा पाल्टा खाएर छेरुन्जेल पनि हुन्छ। खानै सक्दैन। त्यसले गर्दा बलियो पनि बनाउनु चिल्लो पनि बनाउनु नम्र पनि बनाउनु चाहिँ प्रवेश सक्नु। त्यसले गर्दाखेरि यी चाहिँ लुते बनाएर छेउमा ल्याउनु पर्छ कि त बलियो बनाउनु मली बजारमा मान्छे त भाँच्दै। त्यसले गर्दा याद छ कि छैन त्यो घमण्ड चाहिँ चालमा पनि पसिना जस्तै हो, देखिँदैन त्यसरी आउँछ। अब घमण्ड भन्ने कुरा एउटा सुन्दरी केटी छ, कसैको चाहिँ अनुहार कुरूप छ, हेर्नै नसकिने छ। घरिघरि ऐनामा गएर मेकअप गरेर देख्नुहुन्छ मेरो अनुहार त खेर के हेरिबस्नु मान्छे भएको छ मसँग। राम्रो चाहिँ घरिघरि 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 ऐनामा जान्छ। किन भन्दा उसलाई के छ मनभित्र, म के छु के साह्रो मिलेको मिलेको हुन्छ जाइबस्छ ऐनामा, त्यो देखिँदैन, त्यो पसिना जस्तै आइबस्छ। त्यसले गर्दा प्रभुले काखमै राख्नको लागि बिमारी अनुमति गर्छु। त्यसो गर्दा प्रभु अब हेर्नुहोस्, मैले पहिला बुझिनँ, मैले पहिला चाहिँ बलियो हुनुपर्छ सम्झेको थिएँ। पछाडि प्रभुले मलाई एउटा गिफ्ट पठाउनु भयो, ला तिमीले भने डायबिटिक भनेर एउटा आयो गिफ्ट। अलिक पछाडि प्रभु मलाई तपाईँले ढिलो पिठो पार्न सक्नुहुन्छ, मार्न पनि सक्नुहुन्छ, के उपाय छ भन्दा ल घोडा त पनि लैजा भनेर ल्याउनु घोडाको कुदी लागेर रातभरि निन्द्रा लाग्दैन। त्यहाँबाट चाहिँ गिफ्ट आयो, 18 वर्षदेखि आएको थियो, कपाल झार्ने गिफ्ट आयो, आँखा मधुरो भयो, पछाडि ठुलो काट्नु प्रेसर पनि आयो। त्यहाँदेखि अझै आजभन्दा 4 महिना अगाडि त प्रभुले मलाई अर्को गिफ्ट पठाउनु भयो। उकालो हेर्दा यस्तो दुख्छ, फेरि उकालो हेर्दा यस्तो दुख्छ, के भएछ भने छोरीसँग बाबा डक्टर झट्टै देखाएको के भएको छ, ट्रेडमिल कुद्न लगायो, कुदेको छ पर पत्ता लगायो, आफू दुईपट्टि ब्लक भइसकेको छ। एकपट्टि 90%, एकपट्टि 80%। झिरो भएको भए 2-3 दिनभित्र तपाईँ पुग्नुकै हुने मन हो। अनि त्यहाँदेखि प्रभुलाई प्रभु धन्यवाद। त्यहाँबाट फेरि एन्जियोप्लास्टी गरेर यहाँनिर तारा आइन्छ। अब यो सबै कुरा पनि म पहिला खुसी थिएन, अहिले म सबै कुरा पनि प्रभुलाई धन्यवाद चढाउँछु। यो सबै कुराले मलाई नम्र बनाउँछ, घमण्ड आउनदेखि रोक्छ। मलाई जति बेला पनि डायबिटिक पनि छ, प्रेसर पनि छ, हार्ट पनि छ, घुँडा पनि दुखिरहेको छ, कान पनि कराउँछ, अल्सर पनि भएको, सबै भइसकेपछि अब मलाई कुछ गरौँ मान्छे कुटौँ त्यसै पनि म सास परेपछि त्यसले के बनाउँछ मलाई घमण्डी देखाउँछ, नम्र बनाउँछ। त्यसले मलाई मृत्युको नजिक नजिक लान्छ। मान्छे मलाई लाँदै गएर देखेर पनि आउँछ होला, मेरो पनि अब छिटै नम्बर जस्तो लागिहाल्छ, बनाउँछ। यता पृथ्वीको कुरामा घमण्ड लाग्दैन। त्यसले गर्दा जुन विश्वासीले चाहिँ ढाड दुख्दा, टाउको दुख्दा, आँखा मधुरो हुँदाखेरि धन्यवाद प्रभु नजिकै राख्नको लागि गरेको होला भनेर जस्तै धन्यवाद दिन्छ। त्यसले चाहिँ कदम कदममा फोन गरेको ढाड दुखेको, टाउको दुखेको, घाँटी दुखेको, गाई बिमार भएको ल्याइबस्दै हुन्छ नि हो। गाई बिमार हुँदै जान्छ, टाउको दुख्दै जान्छ, भुँडी दुखेर दिन जाने हो। म मण्डलीमा कहाँ समस्या थुप्पा भन्छ र आफै प्रार्थना गर्छ, प्रभुलाई धन्यवाद दिन्छ, पश्चाताप गर्छ, ठिक भयो भाइ भने गोली खाँदै भन्ने हेर्छ। त्यो विश्वासीलाई चाहिँ एप्रोफोडाटस जस्तो विश्वासी भन्छ। एप्रोफोडाटस भन्ने विश्वासी बाइबलमा छ, फिलिपीको किताबमा। उसले चाहिँ बिमार भएर बढ्नु जस्तो मण्डलीलाई भनेन। अनि मैले पनि एप्रोफोडाटसबाट सिकेको अस्ति। हार्टको पेसेन्ट भएर दबाई अपरेसन हुन आएको सहजमा भनेको के हुन्छ, एनाउन्समेन्ट हुन्छ। एनाउन्समेन्ट भने गरिब गुरुबाहरूलाई, विश्वासीहरूलाई पीडा पर्छ। ला तिमी त्यो बिमारी भएछ अरे, हेर्न जानुपर्छ भने गरिबको पैसा आउँदैन। अनि लाग्यो लाइन, अनि चढ्यो ट्याक्सीमा, अनि जाम भयो, अनि भिडभाड भयो, खुट्टा ड्युटी छोडेर कुनै सबलाई टेन्सन भयो, तिमीथि बिमार भएर फेरि उल्टा पनि हल्ला हुन्छ।
के कस्तो खालको उल्टा हल्ला हुन्छ भने चाहिँ एक दिन म सोतर काट्दै थिएँ। सोतर भनेको फुलमा हाल्ने सोतर त्यो पत्कर काट्दै थिएँ। पत्कर काट्दै गर्दा सानो एउटा चोइटा उछिटेर आँखामा ठ्याक्कै लाग्यो। अनि मैले त याद गरिनँ, भरे ऐनामा यसो हेर्दा अलिकति रगत जाम भएछ। मेरो पालो हस्पिटल गयो। कुन चाहिँ विश्वासी कति बेला हाम्रो घरमा आएर कति बेला गयो मलाई थाहा थिएन। अनि म के आँखामा राख्दा अलिकति रगत जामेछ देखाउँछु भनेको थिएँ। भरे जजमा आउँछु पुगेछ। लु तिमोथीले मात्रै लडेर हात भाँच्यो भने यस्तो भएछ। हल्ला भएछ, हात पनि भाँचेको छैन। अघि देखायो भने पनि जाति भएर आइसक्यो। हल्ला कहाँ पुग्यो। त्यसले गर्दा कतिचोटि मण्डलीलाई के पर्छ भनेर बिमारहरू लुकाउनै पर्छ। भन्नु आफ्नो समस्या छ तब त भन्नु हुँदैन हो कि होइन सर। किनकि किताब 2 अध्यायको 25 पद 26 पद पढ्नु। तरै पनि मैले एपाफ्रोडिटसलाई तिमीहरू कहाँ पठाइदिनु आवश्यक ठाने, हामी जो मेरा भाइ सहकर्मी र सङ्गी सिपाही हुन्। तर तिमीहरूका चाहिँ दूत र मेरो खाँचोमा सेवा गर्ने सेवक हुन्। अब 26 पद पढ्नु। किनकि तिनीहरू सबैका निम्ति तीर्सना गरिरहेका थिए र ज्यादै व्याकुल भएका थिए, किनकि तिमीहरूले तिनको बिरामीको विषयमा सुनेका थियौ। त्यसो भए एपाफ्रोडिटस बिमारी भएको छ। बिमारी भएको फेरि मण्डलीले सुनेछ। ला म बिमार भएको चाहिँ किन सुनेको होला, मलाई चिन्ता हुन्छ भनेर पो उल्टा फेरि भएछ। त्यहाँबाट के भएछ, एकैताल तल 30 पद पढ्नुहोस्। किनभने मतर्फको सेवामा तिनीहरूको जो कमी थियो त्यो पुरा गर्नलाई आफ्नो प्राणको पनि वास्ता नगरी तिनी ख्रीष्टका कामको निम्ति मृत्युको मुखैनिर पुगेका थिए। अरूको वास्ता गर्दा मृत्युको छेउमा पुग्दा पनि नबताउने मान्छे कोही चाहिँ अलिकति घुँडिदिएको पेट गडबड भएर फोन गरिदिइहाल्छ सर। त्यसलाई याद गर्नुहोस्, कतिवटा कुराको गिफ्ट दिएको हुन्छ, खुब स्वीकार गर्नुपर्छ। किनभने डायबिटिक, प्रेसर इत्यादि इत्यादि बिमार नहुँदा पहिला म घमण्डी थिएँ। जो चाहिँ सबै बिमार साथीभाइहरू आए अनि साथीभाइले लान्छु कहाँ भन्दैछन्। त्यसो गरेपछि अब म के गरेँ, नम्र भएँ। अहिले मेरो 4-5 जना छेउमा हुनै बस्छन्। कसो छ कहिलेतिर जाने भन्दा जस्तै टाइम भएपछि जाउँला भनेको छु। अन्त मलाई पहिला जस्तो डर पनि छैन, किनभने म घोर मृत्युको ट्रक त प्रभु यीशुलाई खिच्याएर म त छायाबाट जाने मात्रै हो। कोसिस स्क्यान गर्दाखेरि प्रभु यीशुले भित्र हुनुहुन्छ, मृत्युसँग अगाउ हुनुहुन्छ। मलाई डर पनि छ। त्यही भएर प्रभुले हामीलाई सहायता गरेको मैले 10 मिनट भनेको थियो। अब यूहन्नाको किताब 11 अध्यायको 25 पद पढेर हामी बन्द गर्छौँ। सुसमाचार 11 अध्यायको 25 पद एकजनाले पढिदिनुहोस्। यीशुले तिनलाई भन्नुभयो, बौरी उठाएर जीवन मने हुँ। जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ। के राम्रो कुरा है। यस्तो कुरा, यस्तो स्वर्गीय मोतीका कुराहरू बाइबलमा छन्। अनि यस्तो कुरामा मनन गर्नु राम्रो कुरा हो। घरिघरि संसारमा आएर खुस बोक्न पाइँदैन, बाइबल पढ्न पाइँदैन। हाम्रो जिन्दगी छोटो पानीको बात जस्तो। जस कसैले बाइबलमा मण्डलीमा ध्यान दिन्छ पहिले रिग्रेट गर्नु पऱ्यो, पछितो गर्नु पऱ्यो। किन भन्दा हेर्नुहोस्, म एउटा कुरा भन्दै भयो, मैले पढे अनुसार हो म अर्कै दुनियाँमा जानुपर्ने, तर मैले प्रभुलाई पाएँ। अनि प्रभुलाई पाएर पहिला सुरुमा त मलाई पछितो भयो, राम्रो बिगारेँ कि भनेर। अहिले म भित्ताभरि जता सबै सिग्नेचर गर भने गरिदिन्छु कतातिर, पछितो छैन। जतासुकै सिग्नेचर गर्नुहुन्छ, पछितै छैन। 24 वर्ष बितेर गयो, रोग लाग्यो त के भयो, ठुलो पदोन्नति भयो त के भएन भने म खुसी छु। अहिले साँचो परमेश्वरको सेवा गर्न पाएँ, दुःखमा सुखमा पनि अलिकति उहाँको नाम लिएर हिँड्न पाएँ, म खुसी छु। त्यसले गर्दा हामीलाई प्रभु त्यस्तै बनाएका हुन्। अब हामी बेल गर्नलाई तयारी हुन्छ। बेल गर्नलाई समय हुन पनि आँटी बस्यो।